विनोद दाई, एसपिआर डगआउटमा हजुरलाई धेरै धेरै स्वागत छ। आराम हुनुहुन्छ दाइ? आरामै छु। शारीरिक रूपमा अलिकति व्यस्त भए तापनि मानसिक रूपमा चाहिँ इमेन्सली स्याटिस्फाइड किनभने रेगुलर रूपमा क्रिकेट भइरहेको छ। महिला, पुरुष दुइटै टिम बिजी छन्। राष्ट्रिय टोली दुइटै बिजी छन् अहिले क्रिकेट एक्टिभिटिजहरूमा र अन्य प्रोग्रामहरू पनि बिस्तारै भनौँ न लयमा आउँदैछ। सो त्यो हेरेर चाहिँ मानसिक रूपमा चाहिँ पूर्णतया आराममा छु। केही वर्ष अगाडिसम्म पनि हामीलाई एउटा फ्यान्सको कम्प्लेन रहिरहेको हुन्थ्यो कि हाम्रो नेसनल टिमलाई अर वुमेन्स टिमलाई इनफ म्याचेस भएन, प्र्याक्टिस पुगेन भन्ने होइन। तर लास्ट 2-3 वर्ष यता हेर्दाखेरि स्पेसली आई थिङ्क लास्ट कपाल अफ इयर्स यता चाहिँ फ्रिक्वेन्सी जुन बढेको छ म्याचेसको, त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी भएको छ र त्यसले रिजल्ट पनि ल्याएको छ। आई थिङ्क हाम्रो टिम जसरी मच्योर भएको छ ओभर द इयर्स, ग्रेट टु सी दिस। आई नो यसको पछाडि कति धेरै एफर्ट छ तपाईँहरूको। सो गुड टु सी दिस। अनि इम्पोर्टेन्ट म्याचेस अहेड, इम्पोर्टेन्ट टुर्नामेन्ट्स अहेड, खुसी लाग्यो होला नि त यो त। होइन इट इट टुक अ लङ टाइम किनभने लुकिङ एट हाम्रो क्रिकेटको इन्फ्रास्ट्रक्चर इज नट द्याट ग्रेट होइन। हामीसँग स्टेडियमको नाम अहिले पनि एउटा टियु क्रिकेट ग्राउन्ड बाहेक खासै स्टेडियम नै भनिहाल्न सक्ने अवस्था अरू कुनै ग्राउन्डको छैन। प्लेएबल ग्राउन्ड्सहरू छन् अहिले, अप एन्ड कमिङ ग्राउन्ड्सहरू जुन जहाँ कि क्रिकेट म्याचेसहरू हामी अर्गनाइज गरेर छौँ लोकली। तर इन्टरनेसनल क्रिकेट अर्गनाइज गर्नलाई चाहिँ अहिले पनि हामी टियुकै भर पर्नुपर्ने अवस्था छ। अहिले दुईवटा मुलपानीको ग्राउन्डमा हामीले भर्खरै एउटामा अन्डर-19 वर्ल्ड कप क्वालिफायर होस्ट गऱ्यौँ। त्यसपछि माथिल्लो मुलपानी ग्राउन्ड बिस्तारै अपग्रेड गर्दैछौँ। सो प्रब्लम जहिले पनि हाम्रो रिसोर्सेसकै थियो। र यो बितेको 4 वर्षमा 2021मा हामीले जब क्यान रिइन्स्टेट भएर हामी अफिस जोइन गरेका थियौँ, जेनरल म्यानेजर, क्रिकेट म्यानेजर र फाइनेन्स म्यानेजर 3जना पोस्ट क्रिएट गरेर टु टु एक्चुली यसलाई प्रोफेसनल सेटअपमा लिएर जानलाई जुन इन्डेभर स्टार्ट गरिएको थियो क्यान रिइन्स्टेट भएपछि, त्यसपछिको सबैभन्दा ठुलो एउटा टकिङ पोइन्ट चाहिँ यही थियो कि हामीले क्रिकेटको भल्युम चाहिँ बढाउनु पर्नेछ भनेर। र थ्याङ्कफुली अहिले यो बितेको यदि 4 वर्ष हेर्ने हो भने नेपाल इज राइट एमङ टप 5 प्लेयर्स, टप 5 कन्ट्रिज इन भल्युम अफ म्याचेस, प्योरली इन्टरनेसनल म्याचेसहरू। र त्यो आई नो हामी सधैँभरि ठुलो टिमहरूसँग खेल्न खोज्छौँ, सधैँभरि टेस्ट प्लेइङ नेसनहरूसँग खेलौँ भनेर चाहन्छौँ। तर तिनीहरूसँग खेल्नुभन्दा पहिले प्रिरिक्विजिटहरू धेरै छन् जुन पुरा गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै हामीले मलेसिया भनौँ न मलेसिया, हङकङ यिनीहरूसँग खेल्दै स्टार्ट गरेको जर्नी अहिले अस्ति भर्खरै हामी वेस्ट इन्डिजसम्म गएर पुर्याएका छौँ होइन। आशा गरौँ यसै गरी यदि हाम्रो क्रिकेट प्लेयरहरूले पनि यही हिसाबले पर्फर्म गर्दै गयो भने चाहिँ आउँदो दिनमा चाहिँ बढी भल्युम चाहिँ टेस्ट प्लेइङ नेसनहरूको म्याचेसहरूको अगेन्स्टमा हुन्छ। बट यस इट डिड टेक अ लट अफ एफर्ट, नट ओन्ली मी, नट ओन्ली अफिस, तर द क्रिकेट बोर्डको कमिटमेन्ट टु मेक स्योर कि नम्बर अफ म्याचेसको भल्युम बढोस्, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट होस्। किनभने रिसोर्सेस वी अल नो हामीसँग हाम्रो र एउटा टेस्ट प्लेइङ जो लोएस्ट ऱ्याङ्क टेस्ट प्लेइङ नेसन, इफ यु कम्पेयर लेट्स से सम कन्ट्री लाइक अफगानिस्तान जसको फन्डिङ सायद मिनिमम होला आइसिसीकोमा, दे अल्सो गेट 10 times मोर देन वाट वी गेट। हाम्रो हार्डली वी डोन्ट इभन टच $2 million, तर अफगानिस्तान हेज गट $20 million मिनिमम। सो त्यति डिफ्रेन्स हुँदा हुँदै पनि वी आर ट्राइङ टु म्यानेज त्यही फन्डमा चाहिँ क्रिकेट पनि गराउनु पर्नेछ, क्रिकेटरलाई पनि सेवा सुविधा दिनुपर्नेछ, अफिस पनि चलाउनु पर्नेछ र त्यो सँगसँगै इन्फ्रास्ट्रक्चरलाई पनि सकेसम्म हातोमालो गर्दै हिँड्नुपर्नेछ। नट इजी बट थिङ्स आर लुकिङ ब्राइटर। तपाईँले अघि एनपिएलको नाम लिइहाल्नुभयो। एनपिएल इज वान क्यास काउ द्याट क्यान हेल्प अस बिल्ड एभ्रिथिङ अराउन्ड इट। होपफुली आउँदो दिनमा आई थिङ्क वी आर अन अ राइट ट्र्याक, वी आर अन अ राइट पाथ। त्यही त कहिलेकाहीँ बाहिरबाट हेर्दाखेरि चाहिँ फ्यान्सको भनौँ न सोसियल मिडियाजमा आइरहेको छ होइन। त्यो अभियसली वी वान्ट टु प्ले विथ मोर एन्ड मोर डेस्टिनेसन्स, धेरैभन्दा धेरै भनौँ न इस्टाब्लिस कन्ट्रिजसँग, क्रिकेटिङ नेसनसँग चाहिँ खेल्ने रहर छ, भर्खर सुरु हुँदैछ। तर हजुरले भने जस्तै यो अफगानिस्तानले पाउने फन्डिङको कुरा गर्दा र कम्पेयर टु वाट वी गेटिङ, त्यो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ लजिकली सोच्ने हो भने चाहिँ कसरी म्यानेज गरेर छ क्यानले जस्तो लाग्छ मलाई चाहिँ। एन्ड आई थिङ्क पास्ट फ्यु इयर्स यता चाहिँ जसरी यो रिसोर्सेसको आई थिङ्क म्याक्सिमम् युटिलाइजेसन नै भइरहेछ र आई थिङ्क होपफुली ग्रोइङ उसमै छ।
र अझै बढोस् त्यो एन्ड आई एट टाइम्स फिल द यो मेरो पर्सनल फिलिङ हजुरलाई लिएर चाहिँ मलाई चाहिँ विनोद दाईले जति क्रेडिट पाउनुपर्ने हो होइन यु बिन वर्किङ डे एन्ड नाइट होइन र एकदम डिटेल ओरिएन्टेड काम एज अ क्रिकेट म्यानेजर त्यो कहिलेकाहीँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन आई नो यु काइन्ड अफ पर्सन हु वुडन्ट केयर अबाउट होइन यो मैले क्रेडिट पाएन कामसँग मतलब छ तर पनि कहिलेकाहीँ त्यो कुराले बदर गर्छ खासै गर्दैन किनभने द पिपल हु आर क्लोज टु मी चाहे क्रिकेट बोर्ड होस् चाहे मसँग काम गर्ने कलिगहरू हुनुहुन्छ होइन मेरो जेनरल म्यानेजर फाइनेन्स म्यानेजर लगायत अन्य मेरो अफिसका स्टाफहरू दे हेभ अलवेज बिन भेरी काइन्ड इन क्रेडिटिङ the work that I've done. So even बोर्डबाट पनि चाहे प्रेसिडेन्ट होस् चाहे हुनुहुन्छ या चाहे सेक्रेटरी हुनुहुन्छ या अरू बोर्ड मेम्बरहरू हुनुहुन्छ बीट एनीबडी देयर दे नो द्याट आई हेभ कन्ट्रिब्युटेड र त्यो उहाँहरूले चाहिँ एक्नोलेज गर्नुभएको छ मेरो मुखमा आएर उहाँहरूले भन्नुहुन्छ त्यो कुराहरू सो आई नो द पिपल हु आर क्लोज इनफ टु अन्डरस्ट्यान्ड यो सबै दे हेभ बिन भेरी काइन्ड र उहाँहरूले त्यो कुरा एक्नोलेज गर्नुभएको छ आई नो कि पब्लिक डोमेनमा एभ्रिथिङ इज नट देयर फर फ्यान्स टु सी they don't see me on the ground, they don't see me on the unsani. I'm not the face of CAN, so I can understand that completely. What my role demands, I think I managed to fulfill that. र त्यो त्यसमा चाहिँ I've been, I won't say कि मैले एकदमै क्रान्तिकारी कुनै काम गरिदिएको छु भनेर तर I've managed it so far. And I need to get better. I know that. I need to do it a lot better than what I'm doing अहिले. बट विथ टाइम म पनि सिक्दैछु धेरै कुराहरू यस्ता छन् जुन कि म सिस्टममा म एउटा खेलाडीको रूपमा 96को पहिलो इन्टरनेसनल क्रिकेट म्याच नेपालले जुन बेला खेलाएको थियो त्यो बेलादेखि नेपाल क्रिकेटसँग जोडिएको छु र आजसम्मको दिनसम्म नेपाल क्रिकेटबाट म कतै टाढा जानु परेको छैन सो आई बिन फर्चुनेट इनफ कि म त्यो एउटा क्लोज इन्भाइरोमेन्टमा आई हेभ अलवेज बिन समवेयर डुइङ माई बिट एउटा खेलाडीको रूपमा एउटा क्याप्टेनको रूपमा एउटा प्रशिक्षकको रूपमा र अहिले एउटा एडमिनिस्ट्रेटरको रूपमा सो यो ट्रान्जिसन वाज ओन्ली पोसिबल बिकज पिपल अराउन्ड मी ट्रस्टेड मी विथ द रोल द्याट आई वाज डुइङ र उहाँहरू सबैजनाले त्यो देखाएको विश्वास र भरोसाको कारणले गर्दाखेरि चाहिँ अब अलवेज फेल्ट एट होम काम गर्दाखेरि क्रिकेट नेभर फेल्ट लाइक वर्क मेरो लागि किनभने त्यो मान्छे घर छोडेर काममा जान्छ क्रिकेट वाज अलवेज अ होम फर मी एन्ड वेन एभर आई वर्क अन टु अ क्रिकेट फिल्ड अर इन एन इन्भाइरोमेन्ट वेयर क्रिकेट इज बिङ डिस्कस्ड आई फेल्ट एट होम सो त्यसले गर्दाखेरि चाहिँ मलाई खासै त्यो आई डोन्ट ह्याभ अ फिलिङ कि आई हेभ नट बिन रेकगनाइज थ्याङ्कफुली मलाई अहिले पनि मान्छे कुनै पनि फिल्डबाट 2 वर्ष 4 वर्ष टाढा भयो भने मान्छेहरू बिर्सिन्छन् बट आई फिल फर्चुनेट इनफ कि म क्रिकेटको फिल्डबाट एज अ प्लेयरको रूपमा टाढा भएको लगभग 13 वर्ष भइसक्यो बट पिपल लाइक यु पिपल हु बिन वाचिङ क्रिकेट दे स्टिल रेकगनाइज कि उहाँ ऊ चाहिँ फर्मर क्याप्टेन हो भनेर सो द्याट गिभ्स मी इमेन्स प्लेजर एन्ड आई एम भेरी थ्याङ्कफुल फर द्याट कहिलेकाहीँ जस्तो अब क्यानको भनौँ न आई नो द्याट जता पनि भनौँ न यस्तो अर्गनाइजेसन जसमा यति धेरै इन्ट्रेस्ट जोडिएको छ होइन यति सक्सेस पनि भएको छ त्यो हुँदाखेरि कहिलेकाहीँ भित्रको मनमुटाव कहिलेकाहीँ बाहिर आउने गर्छ अनि आई अलवेज वन्डर कि बिकज यति धेरै विचारधारा बोकेको त्यहाँ मान्छेहरू हुनुहुन्छ होइन त्यसमा चाहिँ त्योबाट चाहिँ एउटा अलिकति न्युट्रल बसेको मान्छे जसले चाहिँ क्रिकेट मात्रै हेरिराखेको छ त्यो व्यक्तिलाई पारस दाई जस्तो मान्छे हजुर जस्तो मान्छेलाई चाहिँ त्यो नेभिगेट गर्नलाई चाहिँ कहिलेकाहीँ चुनौतीपूर्ण हुन्छ कि अथवा हामीले बाहिरबाट देखेको र त्यहाँ भित्रको इन्भाइरोमेन्ट चाहिँ डिफ्रेन्ट नै छ कि होइन अभियसली चुनौतीपूर्ण हुन्छ किनभने बिकज वी किप अन च्यालेन्जिङ एभ्रिबडी अराउन्ड चाहे म होस् या इभन पारस होस् होइन वेन वी नो वाट्स राइट फर क्रिकेट वी आर एबल टु स्ट्यान्ड बाई इट र कतिचोटि के हुन्छ भने वी निड टु लेट गो अफ फ्यु थिङ्स टु फर अ बिगर एन्ड बेटर कज र त्यो गरेको पनि छ आई वन्ट से कि मैले कुनै बेला पनि दिस इज वाट आई वान्टेड एन्ड आई मेड स्योर द्याट आई गट इट नो इट हेज नट ह्यापन्ड एभ्री टाइम बट मोस्ट अफ द टाइम आई हेभ बिन एबल टु कन्भिन्स पिपल अराउन्ड क्रिकेट बोर्ड कि यो जरुरी छ नेपाल क्रिकेटको ग्रोथको लागि मैले अघि पनि भन्दै थिएँ 2020-21मा जब हामी क्यान रिइन्स्टेट भयो सस्पेन्सन पछि there was a lot of challenge lying already हामी फाइनेन्सियल ऊमा थियौँ स्क्रुटिनीमा थियौँ कन्ट्रोल फन्डिङमा थियौँ हामीले प्रोग्राम पठाइसकेपछि बजेट पठाइसकेपछि खर्च गरिसकेपछि क्रेडिटमा काम गरिसकेपछि बल्ल हाम्रो फन्ड रिलिज हुन्थ्यो आफ्टर दि अडिट रिपोर्ट इज सेन्ट सो
त्यो कन्डिसनबाट आजको कन्डिसनमा वेयर वी आर कम्प्लिटली फ्री। अहिले हामी आफ्नो डिसिजन्सहरू आफै लिन्छौँ। हामीलाई हरेक डिसिजनको लागि आइसिसीलाई गएर कन्भिन्स गरिराख्नु परेन। आफ्नो तरिकाले क्रिकेट को स्ट्रक्चर हामीले रिभ्याम्प गर्न सकेका छौँ। सो यो सबको दिनसम्म आइपुग्दाखेरि चाहिँ देयर वेयर टाइम्स वेयर वी फेल्ट फ्रस्ट्रेटेड अफ कोर्स कि नो यो यसरी नगरेर यसरी गरे अब बेटर हुन्थ्यो। बट वी न्यू कि एट टाइम्स यु निड टु लेट गो अफ स्मलर, त्यो कहिलेकाहीँ सानो सानो हार बेहोर्नुपर्ने हुँदो रहेछ त्यो प्रोसेसमा टु विन द ब्याटल। त्यो जुन फाइनल ब्याटल जित्नको लागि चाहिँ यो सानो सानो ऊहरू चाहिँ भन्छौँ नि फाइनल वार जित्नको लागि सानो सानो ब्याटलहरू कहिलेकाहीँ हार्नु पर्दो रहेछ र त्यो हामी हारेको पनि छौँ। म चाहिँ अभियसली हारेको छु सर्टेन ब्याटल्सहरू वेयर आई डिन्ट वान्टेड थिङ्स टु गो द्याट वे, बट इट वेन्ट बिकज आई कुड नट हुन्छ नि बी रिजिड अरू त्यही पोइन्टमा बसिराख्न, बिकज आई ह्याड बिगर थिङ्स एन्ड हायर गोल्स टु अचिभ। सो त्यो कारणले गर्दाखेरि चाहिँ आई फिल कि त्यो बेलामा चाहिँ मेबी पिपुल विल जज यु त्यसको लागि पनि। र त्यसको लागि चाहिँ आई फेल्ट कि सायद मेबी अलिकति बेटर ह्यान्डल हुन सक्थ्यो कि होइन। बट वी अल आई मिन प्लेयर्स हु हेभ वर्कड इन टु म्यानेजमेन्ट अहिले होइन, दे हेभ अल बिन भेरी प्रिपेयर्ड इन टर्म्स अफ उनीहरू दे अन्डरस्ट्यान्ड कि क्रिकेटको डाइनामिक्स, क्रिकेटको बिजनेस कसरी वर्क गर्छ। एन्ड अहिलेको क्रिकेट बोर्ड पनि देयर आर पिपुल हु हेभ वर्क फर 20-25 इयर्स क्रिकेट फिल्डमा। सो एन्ड आई हेभ सिन देम फर एजेस। र ती व्यक्तिहरूले दो दे माइट नट बी बेस्ट अफ क्रिकेटर्स, बट दे हेभ बिकम बेटर एडमिनिस्ट्रेटर विथ टाइम। दे हेभ अन्डरस्टुड कसरी क्रिकेट रन गर्न सकिन्छ यो कन्ट्रीमा। सो अहिलेको टाइममा इफ आई हेभ टु से वी आर इन अ बेटर स्पट, तर देयर इज अ लङ वे टु वक। त्यो अझै पनि धेरै काम गर्न बाँकी छ इन टर्म्स अफ हाउ वी एडमिनिस्ट्रेट क्रिकेट इन नेपाल। क्रिकेट अब पारस दाईसँग कुरा हुँदाखेरि उहाँको इन्टरभ्युजमा सुन्दाखेरि पनि उहाँले उहाँको गोल पनि क्रिकेट एसोसिएसन अफ नेपाललाई चाहिँ एउटा यस्तो अर्गनाइजेसन बनाउने जो चाहिँ उदाहरणीय बनोस् होइन। र त्यो बाटोमा कतिको गइरहेछ भनौँ न, एउटा काइन्ड अफ सिस्टममा सबै कुरा बसिसकेपछि चाहिँ अटो पाइलटमा गए जस्तो होइन, त्यो कुनै दिन आउला जस्तो लाग्छ कि जहिले पनि यो अहिले त खासमा हामी अटो पाइलटमा छैन। अहिले त हाम्रो जुन प्लेनको अवस्था छ त्यो चाहिँ एकदमै हामी हेलिकप्टर उडाए जस्तै छ, जहाँ हामी देख्छौँ त्यहाँ मात्रै जान्छौँ। देयर इज नो अटो पाइलट, देयर इज नो रडार, देयर इज नट मच अफ टेक्नोलोजिकल हेल्प टु नेभिगेट थ्रु। अहिले चाहिँ हामी एउटा पर्टिकुलर पोइन्ट हेर्छौँ, वी डिसाइड द्याट दिस इज द पोइन्ट द्याट वी वान्ट टु रिच एन्ड वी जस्ट फ्लाइ टु द्याट पोइन्ट। सो अहिले नै त्यो अवस्था आइसकेको छैन। बट इन नियर फ्युचर यस, क्रिकेटको दुईवटा आस्पेक्ट छ। आई मिन इभन अर्गनाइजेसनल सेटअपमा पनि एउटा बोर्डको सेटअप छ विच विल अलवेज, किनकि इलेक्सन्स हुन्छ, किनकि हुन्छ नि त्यो पदको लागि धेरै मान्छेहरू इच्छुक हुनुहुन्छ एन्ड इट्स डिसाइडेड थ्रु अ भोट। सो भोट विल अलवेज ब्रिङ त्यो हुन्छ नि सम ओपिनियन लिएर आउँछ, मान्छेको पर्सेप्सन लिएर आउँछ। एन्ड इट्स नट समथिङ द्याट इज नट अलवेज, कहिलेकाहीँ हुन्छ पनि, बट इट्स नट अलवेज मेरिट बेस्ड। सो त्यसमा चाहिँ द्याट आई डोन्ट ह्याभ कन्ट्रोल अन एन्ड द्याट्स द रिजन आई नेभर वर्क इन टु अ ब्यालेट सिस्टम। म कहिले पनि क्यानको कुनै पदको लागि आई फाइट भनेर चाहिँ आई नेभर थट अबाउट इट, बिकज आई नेभर फेल्ट द्याट आई विल विन इभन त्यो जिल्लाको इलेक्सन पनि जित्छु जस्तो कहिले लागेको थिएन, बिकज द काइन्ड अफ कम्पिटिसन देयर इज। र एन्ड देयर इज नो प्लेस फर कि तपाईँ खेल्नुभयो सो योर प्लेस इज सर्टेन छैन। सो त्यसले गर्दा म कहिले त्यो बाटोमा जाँदै होइन बोर्डमा आउनेलाई। तर बट देयर इज एनदर एस्पेक्ट टु इट, द एक्जिक्युटिभ मेम्बर्स जसले कि वर्क एक्जिक्युट गर्छन्, अफिस बेयरर्स, जुन कि आई थट इट्स बेस्ड अन योर केपेबिलिटिज, इट्स बेस्ड अन यर मेरिट। सो इफ युआर क्वालिफाइड टु टेक ओभर द्याट प्लेस, यु गट एन अपर्च्युनिटी टु वर्क फर क्रिकेट। सो त्यसमा चाहिँ मलाई बढी विश्वास थियो, बिकज आई फेल्ट कि मैले जब खेल सँगसँगै म पढाइ गरिरहेको थिएँ, मैले जब आफ्नो एमबिए सकेँ, आई फेल्ट समवेयर आइएम बेटर प्लेस टु लुक इन टु बोथ एस्पेक्ट अफ इट। सो म खेल्दा खेल्दै मैले कोचिङको लेभल 3 सकेँ। कोचिङको लेभल 3 सँगसँगै मैले पढाइमा पनि मैले मेरो ब्याचलर र मास्टर्स पुरा गरेँ। त्यसपछि आई वेन्ट ब्याक टु क्रिकेटको एजुकेसन प्रोग्राममा। म अहिले आइसिसीको वान अफ दि 15 मास्टर एजुकेटर अराउन्ड द वर्ल्ड। सो आई डु एजुकेट कोचेस अहिले होइन। सो अल दिस थिङ्स पुट मी इन अ स्पट वेयर आई कुड से कि ओके, मलाई यदि
आफ्नो चोइसले केही गर्नु छ भने आई डोन्ट ह्याभ टु डिपेन्ड अन कि ओके समबडी हेज टु ब्लेस मी फर समथिङ आई क्यान आई एम बेटर अफ अन माइसेल्फ एन्ड आई क्यान डिसाइड फर माइसेल्फ सो त्यसले चाहिँ मलाई अलिकति कन्फिडेन्स चाहिँ दियो काम गर्नलाई बट अगेन देयर आर सो मेनी अदर प्लेयर्स त्यो सिस्टममा राइट फ्रम 96 टु अहिले हु कन्ट्रिब्युटेड इमेन्सली उहाँले यति धेरै टाइम दिनुभएको छ यति धेरै एफर्ट लाउनु भएको छ बट दे हेभ नट बिन एज फर्चुनेट एज आई वाज सो त्यसको लागि चाहिँ मलाई कहिलेकाहीँ चाहिँ के लाग्छ भने ती सबै प्लेयरहरूलाई पनि इफ देयर इज अ अपर्च्युनिटी टु ब्रिङ देम अल टुगेदर एन्ड वर्क इन द सिस्टम टुगेदर यो सिस्टमलाई अझै फुल प्रुफ बनाउन सकिन्छ अझै भनौँ न एउटा कोहेसिभ युनिटको रूपमा डेभलप गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ क्रिकेटलाई यता त्यो हजुरले मेन्सन गरे जस्तै एक्जिक्युटिभ युनिटलाई चाहिँ यतापट्टि इलेक्टेड भएर आउने युनिट त्यसको भनौँ प्रभाव अलिक धेरै नै हुन्छ कि अब बिस्तारै त्यसलाई एक्जिक्युटिभ युनिटलाई चाहिँ फ्रिडम बढ्दै गएको छ कि के भन्दैछ अब बिकज इट इज यो एक्सपर्टिज हो क्रिकेट रिलेटेड म्याटर इज माई एक्सपर्टिज सो मैले यदि आफूले लागेको कुरा इफ आई एम एबल टु एड्रेस इट टु द बोर्ड क्रिकेट बोर्डलाई यदि मैले इफेक्टिभ ढङ्गले उहाँहरूलाई बुझाउन सकेँ उहाँहरूलाई एक्सप्लेन गर्न सकेँ भने आई डोन्ट थिङ्क देयर इज एन इस्यु या कुनै प्रकारको हिन्ड्रेन्सेस आउँछ विथ पारस कमिङ इन टु द बोर्ड विथ चतुर सर अलरेडी बिङ देयर पदम सर रोशन सर एन्ड अल दिस पिपल दे बिन देयर फर सम टाइम नाउ सो दे अन्डरस्ट्यान्ड कि क्रिकेटको डाइनामिक्स बुझ्छन् जो हाम्रा स्टाफहरू छन् सो उहाँहरूले पनि त्यो कुराहरू चाहिँ सुन्नुहुन्छ सो त्यसले गर्दाखेरि चाहिँ काम गर्न अलिकति सजिलो चाहिँ हुँदै गएको छ र यसै जो पनि व्यक्ति क्यानमा आउनुहुन्छ अहिले 19जना मेम्बर हुनुहुन्छ देयर गोल इज प्रिटी मच स्ट्रेट फरवर्ड क्रिकेटको डेभलपमेन्ट हो सो इफ वी आर एबल टु कन्भिन्स देम द्याट दिस इज गुड फर क्रिकेट डेभलपमेन्ट आई डोन्ट थिङ्क उहाँहरूले चाहिँ धेरै रेजिस्ट गर्नुहुन्छ त्यो कुरालाई अब फिल्डतिर फर्कौँ क्रिकेटतिर फर्कौँ लास्ट 2 हप्ता जस्तो अगाडि भनौँ होइन हामीले हिस्टोरिक डेस्टिनेसनसँग चाहिँ सिरिज आयोजना गऱ्यौँ अनि आयोजना मात्रै गरेनौँ कि 2टा म्याच जितेर हामीले सिरिज नै जित्यौँ हजुरको प्लेइङ डेजमा आई थिङ्क द्याट्स वेन इट स्टार्टेड बिटिङ डेस्टिनेसन्स अन्डर 19 लेभलमा फ्रम देयर टु कमिङ होइन बिटिङ डेस्टिनेसन लङ जर्नी अनि हाउ इज इट पोसिबल वेस्ट इन्डिजसँग चाहिँ सो वेस्ट इन्डिजको स्टोरी स्टार्टेड इन जिम्बाब्वे हामी जब वर्ल्ड कप क्वालिफायर ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्न जिम्बाब्वे गएको थियौँ त्यो बेलामा चाहिँ मोन्टी वाज क्लोज टु द वेस्ट इन्डिज टिम म्यानेजमेन्ट त्यो बेला पनि सो हामी त्यहाँ बसेर कुरा गर्दाखेरि म मोन्टी एकजना ड्यारियो बाथले पनि हुनुहुन्थ्यो वेस्ट इन्डिज क्रिकेटसँग क्लोजली काम गरिरहनु भएको थियो उहाँ पनि त्यो बेलामा सो हामीले त्यहाँबाट इनिसिएट गरेको एउटा कफी गफबाट सुरु भएको हो त्यो अनि त्यसलाई चाहिँ फलोअप गर्दै जाँदाखेरि चाहिँ पछि हामीले वेस्ट इन्डिजको ए टिम चाहिँ नेपालमा लिएर आएर खेलायौँ र त्यो टिम यहाँबाट खेलेर फर्किसकेपछि द वे दे एडभर्टाइज नेपाल क्रिकेट वेस्ट इन्डिजभरि नै बोर्डमा फेलो क्रिकेटर्सहरूसँग दे अल सोड किन इन्ट्रेस्ट र त्यसपछि पारसहरू पनि बोर्डमा आइसकेपछि र बोर्ड रिभ्याम्प भइसकेपछि बोर्ड लेभलबाट पनि अप्रोचेसहरू हुन थाल्यो वेस्ट इन्डिज क्रिकेट बोर्डलाई एन्ड थ्याङ्कफुली दे अग्रिड कि हामीले सुरुमा चाहिँ प्लान के गरेका थियौँ नेपालमै होस्ट गरौँ भनेर बट बिकज अफ सो मेनी अदर इस्युज हाम्रो इन्फ्रास्ट्रक्चर लजिस्टिकल ह्यासल यो सबैले गर्दाखेरि चाहिँ दे आस्क फर अ अल्टरनेटिभ भेन्यू अनि वी सजेस्टेड कि हामी त्यसो भए दुबईमै गरौँ किनभने अफगानिस्तानले पनि आफ्नो म्याचेसहरू होम म्याचेसहरू युएमा होस्ट गरिरहेको थियो इभन पाकिस्तानले पनि आफ्नो होम म्याचेसहरू युएमा होस्ट गर्ने गर्छ सो दे आर इक्विप्ड टु सपोर्ट द्याट डिसाइड त गऱ्यौँ बट इट वाज नट इजी किनभने वी वर नट equipped to do an event on a third country in a third country हामी एउटा एक कन्ट्री हामी दोस्रोसँग खेल्दैछौँ तेस्रो देशमा खेल्दैछौँ सो इट वाजन्ट इजी म्यानेजमेन्ट वाइज बट समहाउ वी गट हेल्प फ्रम एमिरेट्स क्रिकेट बोर्ड आइसिसी सपोर्टेड द्याट कज र शारजा क्रिकेट स्टेडियम केम अप फ्रन्ट टु अफर हेल्प सो यो सबै कुराहरूलाई चाहिँ हामीले कोअर्डिनेट गर्दै जाँदाखेरि चाहिँ it took a lot of effort from all of us. I mean, office bearers, cricket board, everybody got involved. We took this risk. It was a big risk considering our budget size. The amount of money we were spending was a big risk. But we thought this is important. Nepal cricket advertisement ko lagi. यो एक्सपेन्सेसलाई चाहिँ we looked at it from an investment perspective. कि अहिले यदि हामीले यो पैसा इन्भेस्ट गरे बराबर सोचौँ यसको फल हामीले 2 वर्ष 1 वर्ष पछि पाउनेछौँ
सो वी डिड द्याट, वी टुक द्याट स्टेप एन्ड थ्याङ्कफुली त्यो जितले चाहिँ त्यो जुन हाम्रो इन्भेस्टमेन्ट थियो त्यो इन्भेस्टमेन्टमा अहिले नै ब्याज थपिदिएको छ, जुन कि हामी सम्भवतः 1 वर्षपछि निकाल्नेछौँ। त्यो ब्याज समेतको हाम्रो जुन भन्छौँ नि असल र सावा र ब्याज दुइटै 1 वर्षपछि निकाल्ने अवसर पाउँछौँ। त्यो जितले चाहिँ त्यो ब्याज थप्ने काम चाहिँ गरिदिएको छ त्यो सावामाथि। एन्ड भनौँ न आई थिङ्क दुईवटा म्याच टेस्ट नेसनसँग जित्नु इज नट अ जोक एन्ड आई थिङ्क द्याट विल प्रब्ली गिभ अदर टेस्ट प्लेइङ नेसन्स टु होइन उहाँहरूलाई पनि ओके नेपालसँग खेलौँ न त भन्ने दिन्छ कि अब दुईवटा म्याच हरायो इट्स अ ग्रेट एडभर्टाइजमेन्ट नेपाल क्रिकेटको लागि, किनभने सबैले नेपालको क्रिकेट ठिक छ, राम्रो छ, नेपालको क्रिकेट टिम राम्रै छ भनेर चाहिँ हामीले एसिया कपमा गरेको पर्फर्मेन्स, वर्ल्ड कपमा गरेको पर्फर्मेन्सले दे सेड नेपाल क्रिकेट इज कमिङ अप। तर यो दुईवटा पर्फर्मेन्सले चाहिँ एभ्रिबडी इज कन्भिन्स द्याट नेपाल इज अलरेडी देयर, दे क्यान कम्पिट विथ एनी टिम इन द वर्ल्ड गिभन द्याट इट्स अ कन्डिसन द्याट इज कन्ड्युसिभ टु दे स्टाइल अफ प्ले। हामीले पनि एभ्रिबडी इज सेइङ कि हामीले हरायौँ वेस्ट इन्डिजलाई, बट इट अ लट अफ वर्क वेन्ट बिहाइन्ड पनि। द काइन्ड अफ विकेट वी वान्टेड टु प्ले अन, द काइन्ड अफ कन्डिसन्स वी वान्टेड टु प्रेजेन्ट वेस्ट इन्डिज विथ, द काइन्ड अफ भनौँ न जुन गेम प्लान कोचले बनाएका थिए वेस्ट इन्डिज टिमलाई हेरेर, बिकज स्टुअर्ट इज समबडी हुज वर्क क्लोजली विथ वेस्ट इन्डिज क्रिकेट, हि अन्डरस्ट्यान्ड्स वेस्ट इन्डिज क्रिकेट बेटर देन एनीबडी एल्स। सो यो सबै यो रिजल्ट इज एन आउटकम, is a byproduct of a lot of work that has gone behind. Players, of course, yes, players were the main actors in that whole setup, but the coaching unit, the staff, the management team, the support system around it, everybody played a role to result achieve garnama chahi, which is again a testimony to the fact कि Nepal cricket is moving in a right direction. अस्ति आई थिङ्क राइट आफ्टर सिरिज विन पछि क्यान प्रेसिडेन्टले नै सायद कता भन्नुभएको थियो अब चाहिँ हामीले वर्ल्ड कप यो क्वालिफायरमा अब क्वालिफाई भयौँ भने चाहिँ बिग हाई चान्सेस द्याट हामीले चाहिँ अरू टेस्ट प्लेइङ नेसनसँग पनि बाइल्याट्रल सिरिज गर्ने चान्सेस धेरै छ भन्नु के कुरा अगाडि बढेको छ कि कुरा रेगुलर रूपमा भएर अब खास गरेर साउथ एसियामा चाहिँ वी रिच्ड आउट टु एभ्रिबडी। हामीले यो खेलौँ भनेर बाइल्याट्रल अग्रिमेन्ट्सहरू गरौँ भनेर दोज टिम्स अफकोर्स फर अभियस रिजन दे विल बी हेजिटेन्ट। र अहिलेको हामीले वेस्ट इन्डिजसँगको सिरिज जितेपछि दे आर लाइक लेस हेजिटेन्ट भनौँ न अहिले। सो दे आर विलिङ अहिले। इट अल डिपेन्ड्स कि हामी यो वर्ल्ड कप क्वालिफायरमा वेयर वी एन्ड अप, इफ वी एन्ड अप क्वालिफाइङ फर द वर्ल्ड कप इन फेब्रुअरी, त्यो भइदियो भने चाहिँ आइम 100% स्योर द्याट विल बी एबल टु ब्रिङ इन कपाल अफ बिग टिम्स पनि। वी अलरेडी फाइनलाइज्ड फ्यु टिम्स वर्ल्ड कप यो क्वालिफिकेसनभन्दा पहिले नै वी फाइनलाइज फ्यु टिम्स हु आर पार्ट अफ द वर्ल्ड कप। ओके, सो द्याट अनाउन्समेन्ट विल फलो सुन। त्यो टिमहरू चाहिँ नेपालमा आएर खेल्छन्। सो बिसको पनि प्रिपरेसन स्वरूप हामीले इन्भाइट उहाँहरूसँगको हाम्रो बाइल्याट्रल अग्रिमेन्ट हामीले अगाडि बढाएको छौँ, जसले गर्दा उहाँहरू यहाँ आएर खेल्नुहुन्छ नेपालमा बिफोर गोइङ फर द वर्ल्ड कप। सो इट्स काइन्ड अफ देयर प्रिपरेसन टु यसमा चाहिँ टेस्ट नेसन पनि सो फार अहिलेलाई चाहिँ नट अ टेस्ट प्लेइङ नेसन, तर वर्ल्ड कपको पार्टिसिपेटिङ टिम्सहरू। सो इभन वर्ल्ड कप प्लेइङ टेस्ट प्लेइङ नेसनहरूसँग पनि कुरा अगाडि बढिसकेको छ। सो होपफुली बाई द टाइम वी क्वालिफाई फर द वर्ल्ड कप वी विल हेभ द्याट अग्रिमेन्ट डन एज वेल। सो आइडिया चाहिँ के छ भने यो डिसेम्बरतिर जनवरीको जुन मन्थ छ त्यो मन्थलाई चाहिँ हामी युटिलाइज गरौँ म्याक्सिमम् टिम्सहरूलाई नेपालमै होस्ट गर्नलाई। इफ वी आर एबल टु पुट अन द्याट फ्लड लाइट, स्टेडियमको काम अलमोस्ट इज डन। यो दुईवटा काम मात्रै पुरा गर्न सक्यो भने वी क्यान होप फर बिग टिम्स टु कम एन्ड प्ले इन टियु ग्राउन्ड सुन। ग्रेट। अब हामीले यो एपिसोड चाहिँ यहाँहरूलाई जानकारी गरौँ। हिजो असोज 22 गते चाहिँ हाम्रो वर्ल्ड कप क्वालिफाइङको फर्स्ट म्याच भयो र हामीले जित्यौँ र आज हामी सुट गर्दैछौँ। सो भोलि अर्को म्याच छ एन्ड होपफुली नेपालले जितिसकेको हुनेछ र बाई द टाइम यो एपिसोड आउट हुँदासम्म अरू पनि म्याचेस जितेर हामी क्वालिफाई भइसक्नेछौँ। सो हिजोको गेमको अलिकति कुरा गर्न चाहेँ। सुरुमा चाहिँ किनकि हिजो म त्यो गेम हेर्दाखेरि चाहिँ त्यति नर्भस भएको थिएन, धेरै पछि मात्रै होला नेपालको म्याच। आई थिङ्क बिकज द नेचर अफ द त्यो टुर्नामेन्टको उसले पनि होला, एउटा हारले पनि हामीलाई धेरै नै ब्याकफुटमा ल्याउने भएर पनि त्यो डर भएर होला। प्लस स्लो विकेट अलि रन आउन फर्स्ट इनिङमा हामीलाई अलिक गाह्रै भइरहेको थियो। त्यो एङ्जाइटी
एकदम भयो। तर पछि चाहिँ आई थिङ्क द वे कुशल भुर्तेलले राम्रो ब्याटिङ गर्नुभयो, गुलसनले लास्टमा राम्रो फिनिस गर्नुभयो, अनि हामीले सेकेन्ड इनिङमा जसरी म्याच जित्यौँ, अमेजिङ। टोली हेर्दाखेरि अहिले चाहिँ हजुरको भनौँ न 4-5 वर्ष यताको टिमको ग्रोथ चाहिँ, बिकज एउटा टाइम यस्तो थियो कि जहाँ भनौँ न फर्स्टको 2-3वटा विकेट जाने बित्तिकै पछि यसरी त्यो कोल्याप्स हुन्थ्यो कि छिटो छिटो कोल्याप्स हुन्थ्यो। त्यो प्याटर्न चाहिँ अब ठ्याक्कै ब्रेक भएको छ र अब चाहिँ नेपालले कुनै पनि पोइन्टबाट चाहिँ गेम जिताउन सक्छ भन्ने अडियन्समा, आम अडियन्समै पनि कन्फिडेन्स आएको छ। हजुरले चाहिँ ओभर द इयर्सको यो नेपाल टिमको ग्रोथलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? होइन, फरक चाहिँ अहिले के भने बितेको खासमा 2-3 वर्षमा चाहिँ जुन कोचेसहरूले काम गर् पुबुदुदेखि नै सुरु गर्न चाहन्छ होइन। पुबुदु कोचिङमा कस्तो भने वाट यु डु टुडे द रिजल्ट सोज इन अबाउट 6 मन्थ, 1 इयर, 2 इयर्स टाइम होइन। सो वाट रोइडास डिड विथ नेपाल क्रिकेट द रिजल्ट वाज सोन इन पुबुदुस टाइम। जब हामी पुबुदु आउन बित्तिकै हामीले वर्ल्ड कप क्वालिफाई गरेका थियौँ। सो द्याट द हार्ड वर्क वाज डन बाई रोय, एउटा एउटा बेस क्रिएट गर्नलाई, प्लेयरको पुल क्रिएट गर्नलाई। सो वेन मोन्टी केम इन, द हार्ड वर्क वाज डन बाई पुबुदु। सो उसले इन्ट्रोड्युस गरेको प्लेयरहरूले दे अन्डरस्टुड देयर रोल, दे क्यारी फरवर्ड द बेटन। जब स्टुअर्ट आए, द बेस वाज क्रिएटेड बाई मोन्टी, जहाँ कि उसले नयाँ प्लेयरहरू इन्जेक्ट गरेका थिए सिस्टममा, क्याप्टेनलाई ग्रुम गरिराखेका थिए मोन्टीले। सो यो जहिले पनि वाट यु डु टुडे द रिजल्ट्स विल कम मेबी अ इयर आफ्टर। सो यसमा चाहिँ अहिले अहिले वाट वी आर सिइङ इज अ बाई प्रोडक्ट अफ इनपुट्स फ्रम अल दोज कोचेस। अहिले अहिले प्लेयरहरूलाई तपाईँले हेर्नुभयो भने दे अन्डरस्ट्यान्ड देयर रोल बेटर। अहिले इफ यु आर प्लेइङ एज अ ब्याटर, यु नो वाट नम्बर युर ब्याटिङ एन्ड वाट योर रोल इज। देयर इज भेराइटी इन ब्याटिङ पनि, इट्स नट वान डाइमेन्सनल। अहिले इफ वी सी हामी माथिदेखि तलसम्म वी गट अबाउट 2-3 लेफ्ट ह्यान्डर्स इन द स्क्वाड। There are other 5-6 players waiting in the wings जो कि टुरमै छैनन्। There are another 3-4 players who are not part of the playing 11 अहिले। हिजोको टिममा पनि हेर्ने हो भने लोकेश मम्टी प्लेइङ 11मा थिएनन्, आदिल प्लेइङ 11मा छैनन् होइन, करण छैन प्लेइङ 11मा। सो वी गट अ pool of around 20 players who are very much capable of handling any situation that comes in a T20 cricket. त्यसको लागि चाहिँ द क्रेडिट हेज टु गो टु द सपोर्ट सिस्टम, द कोचिङ स्टाफ हु वर्क विथ देम, अल दिस कोचेस हु हेभ वर्क थ्रु द इयर्स। त्यसमा जगत सर पनि हुनुहुन्छ एकजना कोच, जसले कि नेपाल क्रिकेटमा हिज ह्याड अ गुड कन्ट्रिब्युसन इन टर्म्स अफ वाट प्लेयर्स हेभ अचिभड। सो यो सबै हेर्दाखेरि चाहिँ अहिले वी आर इन्जोइङ अ फेज वेयर प्लेयर्स आर मोर इक्विप टु ह्यान्डल सिचुएसन्स। र त्यसैले गर्दाखेरि पनि अहिले आशा चाहिँ के हुन्छ भने ठिकै छ, माथिको 3 विकेट 4 विकेट गयो भने पनि वी स्टिल ह्याभ ब्याटिङ टिल नम्बर 8-9। एनी 2 ब्याटर्स कमिङ इन वुड पुट अस इन अ गुड पोजिसन। हिजोको म्याचमा पनि आई थिङ्क सायद म सबैभन्दा बढी नर्भस हिजोकै म्याचमै थिएँ, किनभने इट्स अलवेज टुर्नामेन्टको फर्स्ट म्याच इज अलवेज समथिङ द्याट आई डोन्ट लाइक फेसिङ, किनभने यु डोन्ट नो वाट काइन्ड अफ सर्फेस यु वुड कम अक्रस, यु डोन्ट नो हाउ वेल प्रिपेयर्ड दि अदर टिम इज। सबैले एउटा दुईवटा म्याच खेलिसकेपछि यु टेन टु अन्डरस्ट्यान्ड दोज टिम्स बेटर। ठुलो टिम्सहरूको अगेन्स्टमा यु गट इनफ इन्फर्मेसन। इफ आर प्लेइङ अ टिम लाइक इन्डिया or वेस्ट इन्डिज, देयर इज इनफ इन्फर्मेसन अबाउट देम, अबाउट देयर प्लेयर, उनीहरूको स्ट्रेन्थ के हो, विकनेसेस के हो, हाउ डु दे प्ले लेफ्ट आर्म स्पिन, हाउ डु दे प्ले अफ स्पिनर्स, what pace do they bowl at? But you never know against teams like Kuwait, Japan and all, because you don't have data to analyze them. So जहिले नै डर लाग्ने गर्छ र हिजोको पनि was something similar, because I've seen Kuwait chase down big runs because they are good at hitting sixes, they are good at hitting boundaries. So त्यसले गर्दाखेरि चाहिँ I was a little bit concerned सुरुमा, the kind of inning Kushal played, the kind of impact Gulshan had in those 5 balls होइन। आई थिङ्क गुलसनले हामीले पेपरमा आई थिङ्क 58 अड रन्सको जित निकाल्यो होइन, कम्फर्टेबल देखिन्छ। आई थिङ्क 5-6 अड बलमा 20 रन हानेकोले त्यो साइकोलोजिकली गेम जिताउनमा आई थिङ्क त्यो द्याट वाज एन इम्प्याक्ट, किनभने त्यो 20 रन नबनाए भए सायद हामी 120-125 बनाउँथ्यौँ होला, र द्याट वुड हेभ गिभन कुवेत सम टाइम। उनीहरू त्यति रस गर्थेनन् होला। देन अगेन देयर वर मोमेन्ट्स इन द म्याच द्याट एक्चुली टर्न द टेबल, चाहे त्यो दिपेन्द्रको रन आउट होस् होइन, अनि you could see these people know when to seize the moment. Though we dropped a catch, but still our fielding was outstanding. Maybe this is because of the amount of cricket they have been playing recently and against the quality opponents. I mean, अहिले भर्खर अस्ट्रेलियामा we played against teams, players who are part of Big Bash League. In India हामी जुन स्ट्यान्डर्डको रणजी ट्रफी स्ट्यान्डर्डको प्लेयरहरूसँग खेलेर आएको थियौँ।
it all shows कि if you play against better players, better teams, it allows you to understand your game better. र त्यसैको सायद रिजल्ट हो कि अहिले players are able to seize those key moments. They're on, they're switched on when the moment arrives. त्यही अलिकति दिपीको पनि कुरा गर्न मन लाग्यो सुदूरपश्चिमको हाम्रो क्याप्टेन होइन हाम्रो स्टार हिजोको म्याचमै पनि भनौँ न एउटा टाइममा उहाँ ब्याटिङ गर्न नआउँदासम्म स्ट्राइक रोटेसन अलिकति भएर स्लो डाउनै भइरहेको थियो द मोमेन्ट हि केम हि स्टार्ट कन्भर्टिङ सिङ्गल्स इन्टु डबल्स द्याट्स वाट हि डज होइन एकदम लेजेन्डरी नै भइसक्यो अब उहाँको त कमेन्टेटरहरूको तारिफ सुन्दाखेरि पनि र आई थिङ्क अराउन्ड 10th ओभरतिर होला त्यो रनआउट उहाँले त्यो फिल्डमा त्यो कस्तो गिफ्टेड प्लेयर नै हो दिपेन्द्र दिपेन्द्र इज ब्लेस्ड विथ अ भेरी हेल्दी जेनेटिक्स है उसको जुन सर्ट पिच फाइबर भन्ने एउटा वर्ड युज हुन्छ एथलेटिक्समा होइन त्यो द्याट अलाउज यु टु मुभ फास्ट मेक्स यु अजाइल आई थिङ्क हि इज ब्लेस्ड विथ द्याट राइट फ्रम हिज अन्डर 19 डेज होइन हि इज वान प्लेयर हुम वी पुट एनीवेयर इन द फिल्ड हि विल मेक स्योर कि त्यो 30 मिटरको अराउन्डको सर्कलमा चाहिँ हि विल नट लेट द बल पास थ्रु हिम सो एन्ड हि इज वर्क हार्ड अन इट इट्स नट द्याट अब एज ग्रुपमा इट्स भेरी इजी वेन यु आर यङ यु क्यान डाइभ अराउन्ड रन अराउन्ड एन्ड एभ्रिथिङ एल्स बट वन्स यु स्टार्ट टु गेट इन टु युर late 20s, early 30s, it becomes, you have to work double the amount that you've been working. And he's done that. Usko specialization ho that little bit more time on the field. चाहे त्यो बैटिंग गर्दा होस् चाहे बॉलिंग गर्दा होस् कन्भर्जन होस् सिंगल डबलमा बॉलिंग गर्दाखेरि he finishes his over in about a minute and half होइन which does not let the opponent think. त्यो टाइम नै दिँदैन त्यो फेजमा चाहिँ विच इज अगेन अ ग्रेट एसेट टु ह्याभ दिपेन्द्रको रोल खालि एज अ ब्याटर टिममा होइन कि इन अ रियल सेन्स हि इज एन अलराउन्डर हिज अ ग्रेट लिडर अन द फिल्ड एज वेल यु टक टु एनी यङ प्लेयर हिज एडभाइजेस वुड कम इन ह्यान्डी सबैको लागि बिकज हि अन्डरस्ट्यान्ड्स क्रिकेट इन अ भेरी डिफ्रेन्ट वे उसको क्रिकेटको सेन्स इज सेकेन्ड टु नन त्यो टिममा सो and that shows the value that he carries in that team. सबैको टाउकोमा क्याप्टेनको ह्याट हुँदैन बट I believe there are 11 leaders on that park who can take decisions for themselves and who can suggest others to take decisions as well. त्यो पार्कमा जोसुकै 11 जना उभियो भने मेरो कोचिङ डेजदेखिको मेरो एउटा एस्पिरेसन के हो भने when you're representing a team, a country's team, you will have to be a captain. You should captain yourself, you should captain your fellow players, and you should lead what's going to happen next onto the field. So you kuraharu, I see a lot of it coming back in our team अहिले which gives me again a very satisfied feeling कि हाम्रो टिम चाहिँ अहिले they're on a roll. राइट मेच्योरिटी अर्कै लेभलमा पुगिरहेछ र अब कुरा गरौँ वुमेन्स टिमको एन्ड आई थिङ्क वी हेभ ह्याड ग्रेट रिजल्ट जस्ट कपल अफ डेज ब्याक मलेसियामा हामीले त्यहाँ पनि सिरिज विन जित्यौँ र इम्पोर्टेन्ट टुर्नामेन्ट्स अहेड इम्पोर्टेन्ट म्याचेस वुमेन्स टिमको चाहिँ डेभलपमेन्ट सर बाहिरबाट हेर्दाखेरि ग्रोथ चाहिँ भइराखेको देखिन्छ क्यानले पनि एफर्ट लगाएको देखिन्छ तर अलिकति स्लो हो कि अलिक धेरै क्रिटिकल भाव म होइन स्लो छ अफकोर्स कम्पेयर टु मेन्स क्रिकेट इट इज स्लो तर कारणहरू पनि छन् त्यसको होइन हामी महिला क्रिकेटमा अगेन आई थिङ्क नेपाल इज वान अफ द कन्ट्रिज हु आर इन्भेस्टिङ प्रिटी डिसेन्ट इन वुमेन्स क्रिकेट अहिले पनि हाम्रो महिला टोली लगभग 1 महिनादेखि मलेसियामा छ विच नोबडी नट टु मेनी पिपल नोज अबाउट हामीले 14 जना प्लेयरलाई चाहिँ लगभग 20-22 दिन पहिले मलेसिया पठाएका थियौँ ती प्लेयरहरूले त्यहाँको स्टेट लेभल T20 च्याम्पियनसिपमा विभिन्न टिमहरूबाट पार्टिसिपेट गरेका थिए त्यसपछि हामीले त्यहीँनिर 5वटा T20 सिरिज म्याचको T20 सिरिज अर्गनाइज गऱ्यौँ स्टिल हामी वी आर किपिङ 6 प्लेयर्स ब्याक मलेसियामै टु प्ले अनदर इभेन्ट वेयर दे विल बी पार्टिसिपेटिङ इन स्टेट लेभल च्याम्पियनसिप मलेसियामै सो दिस इज पार्ट अफ देयर डेभलपमेन्ट पनि मैले अघि भल्युमको कुरा गरेको थिएँ इन मेन्स क्रिकेट वी आर फर्चुनेट द्याट वी हेभ ह्याड द्याट भल्युम अफ म्याचेस लास्टको 4 वर्षमा तर वुमेन्स क्रिकेटमा इट्स भेरी डिफिकल्ट टु कल इन अ टिम प्ले अ सिरिज अगेन्स्ट दोज टिम्स र अहिले चाहिँ हामीले बितेको अगेन यो 2 वर्षमा यदि महिला क्रिकेटको पनि नम्बर्स हेर्नु भने वुमेन्स क्रिकेटर प्लेइङ अ 50 T20I म्याचेस
इज अ ग्रेट नम्बर. इफ यु सी सीता राणा मगरको नाम हेऱ्यो भने सी इज बिन प्लेइङ क्रिकेट सिन्स 2006-07. सो इट्स अलमोस्ट लाइक 18-19 इयर्स अफ क्रिकेट एन्ड सी इज रिच्ड 50 अहिले आएर. वेयरएज यदि इन्दुको हेर्ने हो भने सी इज बिन प्लेइङ क्रिकेट फ्रम 2014 आई थिङ्क 12-14. इट्स बिन 10 इयर्स एन्ड सी इज रिच 50. र लास्टको 4 वर्षमा दे प्लेड अबाउट 30 T20I म्याचेस. सो द भोल्युम हेज grown immensely यो लास्ट 4 वर्षमा. बट येस वी आर नो वे नियर वेयर वी वान्ट टु बी, द्याट्स एक्सेप्टेड. र वी आर ट्राइङ आवर बेस्ट टु म्यानेज कि महिला क्रिकेटको लागि पनि त्यो भोल्युम र क्वालिटी दुइटै इम्प्रुभ गर्न सकौँ. र त्यसको इन्डिभर स्टार्ट भइसकेको छ. अहिले मलेसियासँग हामीले पार्टनरसिप गरेका छौँ जहाँ कि हामी हाम्रो प्लेयरहरूलाई एक्सपोजर टुर्सहरू दिइरहेछौँ. युएईसँग हामीले MOU साइन गरेका छौँ वेयर वी विल बी डुइङ बाइल्याटरल टुर्स फर वुमेन्स एज वेल. सो यो सब चाहिँ बेटर डेज अहेड. बट यस आई एग्री द्याट वी हेभ नट डन इनफ फर वुमेन्स क्रिकेट सो फार. यस अब ग्रासरुट लेभलमा नै भनौँ न, जस्तो बोइजहरू चाहिँ हामीसँग स्कुल लेभलदेखि नै, र अहिले आई थिङ्क रिसेन्टली त वात्तै इन्ट्रेस्ट यसरी बढेको छ र एकदमै धेरै छन् यङ्स्टर्स हु वान्ट टु, जसलाई चाहिँ क्रिकेटलाई आफ्नो करियर बनाउनु छ. त गर्ल्स हामीसँग चाहिँ इनफ छन् कि छैनन् भन्ने कुरा चाहिँ हजुरको चाहिँ के छ अनुभव चाहिँ? अब छन्, किनभने द्याट इज वान थिङ द्याट वी आर ब्लेस्ड विथ नम्बर अफ प्लेयर्स. किनभने हामी जहिले भर्खरै अस्ति अन्डर-19 वुमेन्स सेलेक्सनमा पनि वी कुड सी द क्वालिटी कमिङ अप, वी कुड सी द नम्बर्स ग्रोइङ. पहिला चाहिँ जिल्लाको टिम बनाउन गाह्रो हुने अवस्थामा अहिले एउटा जिल्लामा 3टासम्म टिम बनिरहेछ, म्याचेसहरू भइरहेछ. सर्टेन जिल्लामा 6-8वटा टिमहरू छन्. कुनै प्रदेशमा पहिले जम्मा दुईवटा जिल्लाको टोलीले मात्रै पार्टिसिपेट गरेर टिम छानिन्थ्यो भने अहिले सबै जिल्लाले अनिवार्य रूपमा टिम आफ्नो खडा गरेका छन् महिला क्रिकेटमा पनि. सो 44वटा जिल्लामध्ये अहिले आई थिङ्क 39वटा जिल्लाको महिला क्रिकेट टिम अलरेडी छ र बाँकीको 5वटा जिल्लाले पनि यो वर्षदेखि पार्टिसिपेट गर्नुभएको छ नेसनल टुर्नामेन्टहरूमा. सो अलरेडी द नम्बर इज ग्रोइङ. एउटा प्रोजेक्ट जुन कि फर लास्ट 3 इयर्स पाइपलाइनमै छ एन्ड वी आर वर्किङ हार्ड टु ब्रिङ इट आउट, त्यो हो नेसनल स्कुल च्याम्पियनसिपको कन्सेप्ट. 2021मा पहिलो पेपर प्रेजेन्ट गरेका थियौँ हामीले बोर्डलाई. वी आर स्टिल त्यो पाइपलाइनमै छ बिकज द इन्भेस्टमेन्ट इज ह्युज. किनभने हामीले त्यो कन्सेप्ट चाहिँ कस्तो भने हरेक जिल्लाले आफ्नो जिल्लाको च्याम्पियन स्कुल छान्ने, त्यो जिल्लाले प्रदेशमा आएर रिप्रेजेन्ट गर्ने, प्रदेशको च्याम्पियन स्कुलले नेसनल स्कुल च्याम्पियनसिपमा रिप्रेजेन्ट गर्ने. सो त्यो 3टा लेयर जुन हाम्रो अहिले नेसनल क्रिकेट सेटअपको छ सिमिलर हो त्यो सेटअप. र त्यसमा चाहिँ कस्तो भने स्कुलको विद्यार्थीले नै पार्टिसिपेट गर्न पाउने गरी त्यो कन्सेप्ट महिला र पुरुषको दुइटैमा हामीले 2021मा इन्भिजन गरेको. अब होपफुली यो इयर चाहिँ वी विल स्टार्ट. किनभने जिल्लाको हामीले रिसेन्टली हामीले पत्रचार गरेका छौँ कि तपाईँहरू आफ्नो जिल्लाको च्याम्पियन स्कुल छान्नुहोस् भनेर. यसमा चाहिँ कस्तो भने जुन हाम्रो डिस्ट्रिक्ट क्रिकेट एसोसिएसन्स, प्रोभिन्स क्रिकेट एसोसिएसन्स, उहाँहरूले पनि एकदम धेरै एफर्ट हालिराख्नु भएको छ अब क्रिकेटको ग्रासरुट डेभलपमेन्टमा. र द क्रिकेटको ग्रासरुट डेभलपमेन्ट डिपेन्ड्स अन द लोकल अथोरिटिज. जिल्लाको क्रिकेट विकास गर्ने जिम्मा जिल्ला क्रिकेट सङ्घको हुन्छ, क्यानले त्यसमा हातमाला गर्ने हो, सेन्टरले. प्रदेशको जिल्लाबाट प्रदेशमा गुहार्ने हो, प्रदेशबाट सेन्टरमा गुहार्ने हो. सो त्यो सिङ्क्रोनाइजेसन अब बिस्तारै बेटर हुँदै गएको पनि छ. यो मैले भनिहालेँ 2020 पश्चात चाहिँ धेरै यस्तो खाले छलफलहरू भएका छन् जसले कि यसलाई स्ट्रिमलाइन गर्नलाई चाहिँ सजिलो बनाउँछन्. र होपफुली त्यो नेसनल स्कुल च्याम्पियनसिप द डे वी स्टार्ट द्याट प्रोसेस, त्यसपछि सायद हामीलाई लाग्छ यो एउटा जुन विच इज अ भ्यालिड क्रिटिसिजम पनि कि ग्रासरुटमा हामीले त्यति धेरै काम गर्न सकेका छैनौँ. त्यो क्रिटिसिजम पनि बिस्तारै एन्सर्ड हुँदै जान्छ. अलिकति कुरा गर्न मन लागेको चाहिँ लास्ट 1 मन्थमा हाम्रो नेसन जे भयो उथल पुथल के सोचे नसोचेको धेरै कुरा भयो. इज नट हामी यसमा पोलिटिकल त्यतातिर जाँदैनौँ, विशुद्ध खेलको लागि मात्रै त्यतातर्फ मात्रै एउटा क्वेसन गर्छु म. मलाई जान्न मन लाग्छ, आई नो 1 हप्ता 10 दिनको टाइम त यस्तो थियो कि जहाँ हामीले देशको बाहेक केही कुरा सोच्ने ऊ पनि मिल्यो होला. सबैमा त्यो अन्यलता, त्यो एक किसिमको एकदमै संवेदनशील समय थियो. तर त्यसपछिको समयमा त्यो टाइमलाई चाहिँ कसरी क्यानले नेभिगेट गर्यो? बिकज 2 महिना पनि बाँकी छैन सायद अब NPL आउनको लागि. यत्रो भनौँ न भर्खरै हामीले सिरिज गऱ्यौँ वेस्ट इन्डिजसँग. यो सबै हुने नहुने अन्यलता
यो बिचमा चाहिँ कसरी यो टाइम न सबैभन्दा त इमिडिएट सिरिज हाम्रो वेस्ट इन्डिजसँगको थियो बिकज वी हेड अलरेडी इन्भेस्टेड फेयर अमाउन्ट अफ मनी टु होस्ट द्याट किनभने हामीले वेस्ट इन्डिज टिमको टिकट्स उनीहरूको अकोमोडेसन एन्ड अल दिस थिङ्स वी अलरेडी इन्भेस्टेड फेयर अमाउन्ट अफ मनी इन द्याट होइन अनि जब यो आन्दोलन भयो त्यसपछिको केही दिन जुन एउटा एउटा भ्याक्युम क्रिएट भयो होइन त्यसले वी अल वेयर एक्चुली स्केयर्ड कि अब के गर्ने भनेर देयर टक्स कि अब वी माइट विल ह्याभ टु क्यान्सल द सिरिज भनेर त्यो सँगसँगै हामीले यहाँ दुईवटा इभेन्ट हामीले होस्ट गर्नुपर्ने छ 2026को स्टार्टदेखि नै एउटा जनवरीमा अर्को मार्चमा हामीले वर्ल्ड क्रिकेट लिग पनि यहाँ होस्ट गर्नुपर्ने छ सो यो सबै कुरा हेर्दाखेरि चाहिँ देयर आर लट अफ क्वेसन्स फ्रम आइसिसी देयर आर लट अफ क्वेसन्स फ्रम वेस्ट इन्डिज क्रिकेट बोर्ड एन्ड वी वेयर एक्चुली नट स्योर कि हामीले खासमा अगाडि हो के भनेर बट वी आर अल कन्भिन्स कि स्पोर्ट्सलाई लिएर नेपाली जनमानसमा चाहिँ एक प्रकारको त्यो एउटा सौहार्दपूर्ण रिलेसनसिप चाहिँ छ एन्ड इट्स नट गोना बी अफेक्टेड यत्रो आन्दोलन हुँदाखेरि पनि क्रिकेट भयो या फुटबल भयो या स्पोर्ट्ससँग रिलेटेड कुनै पनि इन्फ्रास्ट्रक्चरमा कोही पनि व्यक्तिले गएर कुनै पनि प्रकारको भनौँ न कुनै फिजिकल ड्यामेज भएको छैन हो प्लेयरहरू एउटा हाम्रो क्रिकेटर नै सहिद हुनुभएको छ सो यो सब कुराले गर्दाखेरि केही समयको लागि वी वेयर अल टेकन अ ब्याक हामीलाई अब किनकि बिकज आइ एम नट भेरी वेल भर्स्ड विथ पोलिटिक्स एन्ड अल दिस सो मलाई पनि खासै केही आइडिया थिएन यो हाउ दिस इज गोइङ टु मुभ फरवर्ड भनेर बसेर हेऱ्यौँ मात्रै दर्शकको रूपमा हेऱ्यौँ र क्रिकेटसँग कनेक्ट गरेर वाट इज द बेस्ट थिङ द्याट आई क्यान डु राइट नाउ त्यति सङ्कुचित उमा गरेर सोच बनाइयो एन्ड वी थट लेट्स नट कल एनिथिङ अफ लेट्स सी फर 2-3 days पोस्टपोन गर्दै जाऊँ एन्सर डिले गर्दै जाऊँ हेर्दै जाऊँ एन्ड थ्याङ्कफुली विदिन 2 days इट केम एज अ लाइक अ फ्ल्यास एन्ड वेन्ट लाइक अ फ्ल्यास भयो जस्तै भयो अमेजिङ है नेपाली हामीहरूको क्वालिटी चाहिँ हामी यति चाँडै अब के भन्ने त्यसलाई राम्रो पनि क्वालिटी हो र सायद कहिलेकाहीँ त्यही क्वालिटीले चाहिँ दुःख पनि दिइरहेको हुन्छ जस्तो हामी चाँडै नै बिर्सिन्छौँ कि होइन धेरै दुःख दिने हो गरेको छ किनभने वाट वी गो थ्रु राइट नाउ बिकज बाई नेचर मलाई के लाग्छ भने एसियनहरू नै होला सायद र खास गरेर साउथ एसियामा चाहिँ वी आर भेरी इमोसनल वी गेट कनेक्टेड इमोसनली जस्ट लाइक द्याट हामी त्यति धेरै प्लानिङ मलाई सोध्नुहुन्छ भने आई ओन्ली प्लान फर द नेक्स्ट मुभ म यहाँबाट कहाँ जान्छु त्यति मात्रै मलाई थाहा छ त्यहाँ गइसकेपछि त्यहाँबाट कहाँ जाने भन्ने कुरा म पछि मात्रै सोध्छु आइ एम नट भेरी गुड एट प्लानिङ फर अपार्ट फ्रम क्रिकेटको क्यालेन्डर विच आई प्लान फर नेक्स्ट 2 years 2 वर्षको क्यालेन्डर बनाउनु बाहेक आई डोन्ट प्लान अ क्यालेन्डर फर माइसेल्फ सो त्यो हाम्रो एउटा विशेषता पनि हो कि वी आर भेरी एड्याप्टेबल कि हामीलाई जस्तो सुकै दुखाइ पऱ्यो भने पनि वी फाइन्ड अ वे टु मेक आवर सेल्फ हुन्छ नि कन्भिन्स कि यो हुनु थियो भयो भनेर अनि जस्तो अस्ति त्यही भनौँ न हामी वेस्ट इन्डिजसँगको सिरिज खेल्दाखेरिको नोटिस गरेको मैले एउटा कुरा चाहिँ सोसियल मिडियामा अब कोही विभिन्न थरी विचार आइरहेछन् यसले यसलाई गाली गरेछ यसले अर्कोले समूहका कुरा आफ्ना आफ्ना छन् जब म्याच सुरु भयो त्यसपछि 4-5 घन्टाको सोसियल मिडियाको फिड हेर्ने हो भने इट्स अल अबाउट नेपाल द्याट्स वाट स्पोर्ट्स डज एन्ड द्याट्स वी हेभ सो मेनी म्याचेस अहेड भनौँ न एनपिएल आउँदैछ हामी लिग 2को म्याचेस खेल्दैछौँ अहिले क्वालिफायर अनगोइङ छ होइन त्यो हुँदाखेरि चाहिँ कन्ट्रीलाई यो जुन युनिटी चाहिएको छ युनाइट गर्नुको लागि आई थिङ्क राइट टाइममा यो भइरहेछ र हाम्रो टिमले चाहिँ एज अलवेज हामीलाई खुसी दिने नै छ र युनाइट गर्ने नै छ भन्ने आशा छ र लिडिङ अब यसबाट चाहिँ एनपिएलको कुरा गर्न मन लाग्यो अलिकति 2 महिना जस्तो समय बाँकी छ हामीसँग र पहिलो प्रश्न चाहिँ दाइ अस्तिको जे भयो होइन त्यो सिचुएसनले गर्दाखेरि हामीलाई भनौँ न टिमको स्पोन्सरसिपकोदेखि लिएर यो कुराहरूमा लजिस्टिकको कुराहरूमा जे जति सहजताको अनुमान हामीले गरेका थियौँ अथवा सेकेन्ड सिजन चाहिँ अझै ग्रान्डर हुने बाटोमा उन्मुख थियो त्यसमा अलिकति ब्रेक लागेछ च्यालेन्जेसहरू आएको छ कि कस्तो ब्रेक त होइन तर च्यालेन्जेसहरू थपिएको चाहिँ छ इन टर्म्स अफ आई थिङ्क 8वटै टिमले जुन स्पोन्सरसिप एक्विजिसनको जुन एउटा च्यालेन्ज थियो त्यसमा अलिकति अझै बढी च्यालेन्जिङ चाहिँ हुन्छ कन्ट्रीको अवस्थाले गर्दाखेरि आवर इकोनोमी अगेन इज स्ट्रगलिङ त्यसले गर्दाखेरि नै मलाई जहाँसम्म लाग्छ अलिकति च्यालेन्ज चाहिँ हुन्छ टिमहरूलाई म्यानेज गर्नलाई सँगसँगै लिगलाई पनि बिकज वी आर इन्भेस्टिङ ह्युज अमाउन्ट अफ मनी इन क्रिकेट यो हामीले सुरुको हाम्रो सोचअनुसार पनि सुरुको 2-3 वर्ष चाहिँ इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट लिएको एनपिएललाई पनि वी आर नट मेकिङ ह्युज
profit out of it. But what we are doing is we are creating an ecosystem through NPL जहाँ कि क्रिकेटका जति पनि स्टेक होल्डरहरू छन्, प्लेयर्स, कोचेस, टेक्निकल स्टाफ्स, क्युरेटर्स, ग्राउन्ड स्टाफ, त्यो सँगसँगै क्रिकेटमा जिल्ला र प्रदेशमा खटिनुभएका जति पनि क्रिकेटका स्टेक होल्डरहरू छन्, ती सबैलाई चाहिँ अलिकति भए पनि क्रिकेटको थ्रु केही बाँड्न सकौँ, केही दिन सकौँ, केही सेयर गर्न सकौँ. सो त्यो इन्डिभर मात्रै यो 2 वर्षको थियो र यसमा पनि अहिलेको सिचुएसनले चाहिँ अलिकति त्यसमा पनि कर्टेल गर्ने अवस्था चाहिँ आउन सक्छ. अहिलेसम्म सोफा द टिम्स हेभ बिन भेरी ग्रेसफुल, दे हेभ बिन भेरी सपोर्टिभ. नन अफ द टिम सो फार हेभ रेस्ड कन्सर्न ओभर देयर पार्टिसिपेसन टाइममै हुने कुरामा, एन्ड दे हेभ गिभन अस होप, द सपोर्ट द्याट वी अल निड. यो एनपिएललाई चाहिँ सही समयमा र त्यही ग्रान्डियर लेभलमा जुन हामी सोचिरहेको थियौँ त्यही लेभलमा गर्नलाई चाहिँ टिमहरूले चाहिँ खास गरेर 8वटै टिमले हामीलाई यो विश्वास चाहिँ दिलाउनु भएको छ कि दे विल नट लेट अस डाउन, दे विल नट लिभ एनी रुम फर कम्प्लेन्स. र हामी पनि उहाँहरूलाई त्यही विश्वास दिलाउन चाहन्छौँ द्याट वी विल डु एभ्रिथिङ इन आवर क्यापासिटी टु मेक स्योर द्याट लेभल अफ ग्रान्डियर इज अचिभड. एउटा फ्यान्सको र मेरो पनि एउटा चासो भनौँ चाहिँ केमा छ भन्दाखेरि फ्लड लाइट हामीले चाहिँ इन अ वे प्रमिस नै छ कि सेकेन्ड सिजन चाहिँ अन्डर फ्लड लाइट हुनेछ भनेर. आई थिङ्क आज यो एपिसोड सुट गर्दासम्म एउटा पोल चाहिँ ठडिसकेको छ र प्रोबेबली आज आई थिङ्क सेकेन्ड पोल इरेक्ट हुन्छ होला. के छ हामी सकाउन सक्छौँ हजुरको उसले चाहिँ अब हामीले त्यहाँको जो व्यक्तिहरूले त्यहाँ त्यो उसको जिम्मा पाउनु भएको छ उहाँहरूसँग काम गर्दाखेरि कुरा गर्दाखेरि चाहिँ उहाँहरूले एस्योर गर्नुभएको छ कि सकिन्छ भनेर. बट अगेन दिस इज अ टेक्निकल इस्यु, दिस इज अ टेक्निकल वर्क द्याट दे आर डुइङ. त्यो लाइटलाई राखेर मात्रै होइन, त्यसलाई ट्युन इन पनि गर्नुपर्ने हुन्छ, त्यसलाई इट रिक्वायर्स लिटल बिट टाइम. सो वी आर होपफुल दो, किनभने इट लुक्स लाइक इट विल बी फिनिस्ड इन टाइम, बिकज अझै पनि हामीसँग 1 महिनाभन्दा बढी समय बाँकी छ. सो त्यसको लागि चाहिँ इट लुक्स लाइक things are in track to have our first day night T20 cricket match at TU NPL ko belama. So yeah, I mean there are chances, a very high number of chances that it will take place under floodlights. त्यो चासो क्रिकेटप्रतिको माया भनौँ के भनौँ यस्तो छ कि दाइ होइन, त्यो 2-3वटा क्रिकेटको भनौँ न यो टियु क्रिकेटको रेनोभेसनको युट्युब पेजेसहरूले च्यानलहरूले चाहिँ पुरै उ गरिराख्नुहुन्छ, एभ्री डे गरिराख्नुहुन्छ र एभ्री डे 8-10 हजार भ्युज आइरहेको हुन्छ कि. एन्ड वान अफ म पनि त्यसमै पर्छु जसले चाहिँ बेलुका गएपछि चाहिँ घरमा त्यो एउटा न एउटा च्यानलको एउटा चाहिँ हेर्नै पर्छ कहाँ पुग्यो भनेर. सो अमेजिङ यो नेपाली क्रिकेटले पाएको माया. अनि एन्ड ह्याट्स अफ टु द पिपल हु आर वर्किङ अन द्याट प्रोजेक्ट, किनभने उहाँहरू म देख्छु, म जुन बेला पनि आई भिजिटेड हन्ड्रेड्स अफ टाइम्स टियु ग्राउन्ड यो बिचमा होइन, म त्यो कुनै बेला पनि काम रोकेको देखाएको छैन त्यो ग्राउन्डमा, अपार्ट फ्रम 1 डे. त्यो जुन अस्तिको प्रोटेस्टको जुन सेकेन्ड डे थियो त्यो दिन हो एकछिनलाई काम रोकिएको ग्राउन्डमा, नभए आई हेभ नट सिन कि त्यहाँ काम रोकिएको होस्. डे एन्ड नाइट 3वटा 4वटा सिफ्टमा काम गरिरहनु भएको छ. एन्ड क्रेडिट टु दोज पिपल हु हेभ पुट इन देयर हार्ट एन्ड सोल इन द्याट. र जुन दिन त्यो क्रिकेट फिल्डमा पहिलो बल फालिन्छ एनपिएलको, त्यो दिनको पहिलो ताली चाहिँ ती व्यक्तिहरूको लागि हुनेछ जो व्यक्तिले काम गरिराख्नु भएको छ त्यहाँ. दाइ अब चाहिँ मैले हजुरलाई केही हाम्रो हजुर एज अ गेस्ट आउने भनिसकेपछि सोसियल मिडियामा हामीले फ्यान्सलाई रिक्वेस्ट गरेको थियौँ तपाईँप्रति केही क्वेसन्सहरू छन् भने थुप्रो क्वेसन्स आएको छन्, त्यसमध्ये चाहिँ केही सिलेक्ट गर्नु भएको छ हाम्रो टिमले चाहिँ. फर्स्ट क्वेसन चाहिँ उमेश ठगुन्नाले सोध्नु भएको छ, व्हाट आर क्यान्स फ्युचर प्लान्स टु डेभलप क्रिकेट इन्फ्रास्ट्रक्चर इन सुदूरपश्चिम प्रोभिन्स. सो यो इन्फ्रास्ट्रक्चरको केसमा कस्तो भने द इनिसिएसन हेज टु कम फ्रम द लोकल गभर्निङ अथोरिटी. सो सुदूरपश्चिम प्रोभिन्सले अलरेडी दे हेभ आइडेन्टिफाइड अ प्लेस वेयर दे वान्ट टु बिल्ड देयर क्रिकेट ग्राउन्ड. क्यानले के गर्ने फेसिलिटेट गरिदिने हो त्यो प्रोसेसलाई इन टर्म्स अफ हामीसँग आएको बजेटलाई चाहिँ सर्टेन बजेट चाहिँ हामीले त्यो ग्राउन्डमा डाइभर्ट गर्ने कुरा हो, विच इज अलरेडी इन प्लेस होइन. हाम्रो आइसिसीबाट आउने ग्रान्टबाट सर्टेन पर्सेन्टेज चाहिँ त्यो ग्राउन्डको डेभलपमेन्टमा पनि जाने कुरा अलरेडी बोर्ड लेभलबाटै डिसाइड भएर त्यो कुरा अगाडि बढिराखेको अवस्था छ. अभियसली सुदूरपश्चिम क्रिकेटको अहिलेको नयाँ हब भएको नाताले आई थिङ्क सुदूरपश्चिम डिजर्भ्स अ ग्राउन्ड. फाप्ला अलरेडी त्यहाँ एउटा एक्जिस्टेन्समा छ, त्यो सँगसँगै अर्को एउटा ग्राउन्डको पनि परिकल्पना गरिएको छ. होपफुली इन नेक्स्ट इयर अर सो त्यो प्रोजेक्टले पनि आफ्नो त्यसको फाउन्डेसन लेआउट भइसक्छ होला. ग्रेट. नेक्स्ट
उहाँको आइडीको नेम चाहिँ सनातनी हिन्दू छ। उहाँले सोध्नुहुन्छ वाट स्टेप्स आर बिङ टेकन बाई द क्रिकेट एसोसिएसन अफ नेपाल एन्ड एनपिएल अर्गनाइजर्स टु डेभलप यङ लोकल ट्यालेन्ट एन्ड प्रिपेयर देम फर म्याचेस अगेन्स्ट फुल टेस्ट नेसन्स। अब एउटा त हाम्रो ट्यालेन्ट हन्टको जुन हामीले लोकल ट्यालेन्ट हन्ट प्रोग्राम गरिरहेको छौँ एनपिएलको थ्रु, द्याट अल्सो हेज इन्सपायर सो मेनी यङ लोकल ट्यालेन्ट्स टु कम थ्रु द ऱ्याङ्क्स होइन। लास्ट इयर बिपिन was one of the find of NPL franchise league को होइन। त्यसपछि there are so many other domestic events that we are planning to go ahead with. सर्टेन फ्रेन्चाइजहरूले आफ्नै टुर्नामेन्ट्सहरू अर्गनाइज गर्नु भएको छ लोकली। विराटनगर किङ्सले आफ्नो गरिराख्नु भएको छ। सुदूरपश्चिम रोयल्सको पनि प्लान छ भनेर सुनेको छ कि सुदूरपश्चिममै एउटा इभेन्ट अर्गनाइज गर्ने, टुर्नामेन्ट अर्गनाइज गर्ने लोकल लेभलमा, जहाँ कि अपार्ट फ्रम नेसनल प्लेयर्स अरू प्लेयरहरूले अपर्च्युनिटी पाओस् खेल्नलाई र त्यहाँबाट ट्यालेन्ट पिक गरेर लिएर आउने। सो all the teams are actually putting in an effort to grow cricket locally. र हाम्रो लोकल डिस्ट्रिक्ट क्रिकेट एसोसिएसन र प्रोभिन्सियल क्रिकेट एसोसिएसनसँग उहाँहरूले कोअर्डिनेट गरेर ट्रफी टुल्सहरू, क्रिकेट सेलेक्सन टुर्नामेन्टहरू र प्लस ट्यालेन्टेड इभेन्टहरू अर्गनाइज गरिरहनु भएको छ, जसले कि हेल्प गर्छ ट्यालेन्टलाई अनअर्थ गर्नलाई। बट अगेन वी आर स्टिल वर्किङ अन आवर डोमेस्टिक स्ट्रक्चर वेयर वी अनअर्थ ट्यालेन्ट फ्रम एज ग्रुप लेभल र लिएर आएर त्यसलाई बिस्तारै त्यो ग्रुमिङ गरेर, किनभने अल दिस प्लेयर्स अहिलेको नेसनल टिममा भएको सबै प्लेयरहरू दे हेभ कम थ्रु अन्डर 19 ऱ्याङ्क्स, अन्डर 16 ऱ्याङ्क्स। कुशल मल्ल वाज स्पटेड एट अन्डर 16, दिपेन्द्र एन्ड अल दिस गाइज वेयर स्पटेड एट अन्डर 19। सो वाट वी बिलिभ कि आउँदो दिनमा चाहिँ त्यसलाई चाहिँ अलिकति अझै रोबस्ट बनाउँदै लिएर जानुपर्छ र त्यसको लागि पनि परेको छ। अर्को दिप्सन चन्द ठकुरीले सोध्नुहुन्छ हाउ डज क्यान म्यानेज फन्डिङ एन्ड स्पोन्सरसिप फर नेसनल एन्ड डोमेस्टिक टुर्नामेन्ट्स? क्वेसन फर यु। यसको अब केही कुराहरू त हामीले अलरेडी पनि छोयौँ जस्तो लाग्छ, तर ब्रिफली भन्दा होइन, त्यसको सबैभन्दा इम्पोर्टेन्ट एस्पेक्ट के हो भने क्यानको फन्डिङको स्रोत भन्ने हो भने हामीसँग 3टा स्रोतहरू, एउटा आइसिसी र एसिसीको फन्डिङ हो, अर्को क्यानको आफ्नो रेभिन्यू हो जुन डोमेस्टिक म्याचेसहरू गराएर टुर्नामेन्टहरू गराएर स्पोन्सरसिपहरूको थ्रु हामी अक्वायर गर्छौँ, हाम्रो नन आइसिसी फन्डिङ भन्छ या नन आइसिसी रेभिन्यू भन्छ, र तेस्रो भनेको हाम्रो गभर्मेन्टको फन्डिङ हो। सो अहिलेसम्म आइसिसीको फन्डिङ इज अ मेजर चङ्क, अबाउट 90 आउट से 80 to 90% हाम्रो फन्डिङ आइसिसीको फन्डिङ। हजुर, ओन्ली अबाउट अहिले आएर आई थिङ्क द्याट प्रोपोर्सन हेज गन टु मेबी 70% त्यो होला, अबाउट 25% हाम्रो लोकल रेभिन्यू होला। वी ओन्ली गेट अबाउट 1 to 2% फन्डिङ फ्रम गभर्मेन्ट हाम्रो डोमेस्टिक क्रिकेट रन गर्नलाई। एउटा पिएम कप रन गर्नलाई I won't say the number, but we get about 20% funding from government. हाम्रो टोटल जति खर्च हुन्छ त्यसको 20% खर्च मात्रै पिएम कप गर्नलाई थ्रु गभर्मेन्ट आउँछ। बाँकीको 80% फन्डमा चाहिँ हामीले हाम्रो लोकल स्पोन्सरसिपहरूको थ्रु मेबी 20-30% जेनेरेट गर्छौँ र 50% फन्डिङ स्टिल हामी आइसिसीकै युज गर्छौँ डोमेस्टिक क्रिकेट गर्नलाई पनि। गभर्मेन्टले चाहिँ के अरे क्यानले ठिकै गरिरहेछ, क्रिकेट चलिरहेछ भनेर हो कि अथवा साँच्चै हाम्रो गभर्मेन्टको स्पोर्ट्सको पोलिसी चाहिँ कस्तो छ भने, आई डोन्ट नो अबाउट अदर एस्पेक्ट, हजुर, तर स्पोर्ट्सको पोलिसी चाहिँ रिवार्डको पोलिसी छ कि। ओके, सो इन्भेस्टमेन्ट सगरमाथा चढ्नलाई चाहिन्छ कि, सगरमाथा चढिसकेपछि रिवार्ड गर्नलाई चाहिँ हाम्रो अहिले पनि हाम्रो भनौँ हाम्रो पोलिसी चाहिँ त्यस्तै छ। तपाईँ आफ्नो सबै कुरा लगाएर सगरमाथा चढ्नुहोस्, चढ्नु भयो भने चाहिँ हामी पुरस्कृत गर्छौँ, सक्नु भएन भने सरी। सो त्यही परिस्थिति अहिलेसम्म हाम्रो पोलिसी त्यस्तै छ। हामी वर्ल्ड कप क्वालिफाई गऱ्यो भने पैसा पाउँछ प्लेयरहरूले, हामी वर्ल्ड कप टुर्नामेन्ट जित्यो भने पैसा पाउँछ प्लेयरहरूले, वेयर एज इन्भेस्टमेन्ट हेज टु गो इन्टु प्रिपेरिङ देम फर दोज ब्याटल्स। र त्यो अहिलेसम्म त्यो पोलिसीमा चेन्जेसहरू अहिलेसम्म भइसकेको छैन। थ्याङ्कफुली अहिले बितेको केही वर्षमा स्पोर्ट्स काउन्सिल एन्ड स्पोर्ट्स मिनिस्ट्री हेज बिन भेरी काइन्ड द्याट दे हेभ बिन सपोर्टिङ क्रिकेट आउट अफ वेज पनि कतिचोटि होइन। उहाँहरूले वर्ल्ड कप प्रिपेरेसनको लागि उहाँहरूले एउटा फन्ड छुट्याइदिनु भएको थियो लास्ट इयर। त्यसै गरी अहिले पनि वर्ल्ड कप प्रिपेरेसनको लागि जुन टिम गएको छ त्यसको लागि पनि उहाँहरूले विशेष परिस्थितिमा एडिसनल बजेटहरू स्याङ्सन गरिदिनु भएको छ। सो अहिले आएर चाहिँ बिस्तारै बिकज क्रिकेट इज डुइङ सो वेल उहाँहरूले त्यो सपोर्ट चाहिँ एक्सटेन्ड गर्नुभएको छ, विच वी आर भेरी थ्याङ्कफुल फर। तर यदि ओभरअल स्पोर्ट्स नै हेर्ने हो भने द पोलिसी हेज टु चेन्ज फ्रम रिवार्ड टु इन्भेस्टमेन्ट। यु इन्भेस्ट इन मेकिङ अ च्याम्पियन, यु डोन्ट स्पेन्ड अन च्याम्पियन। एक्सेलेन्ट। जितिसकेपछि गोल्ड मेडल जितिसकेपछि त
50वटा अर्गनाइजेसनहरू छन् आएर सपोर्ट गर्नलाई, ब्रान्ड एम्बेसडर बनाइदिनलाई। अब क्यानकै कन्टेक्स्टमा हेर्नु भने अहिले हामीलाई चिन्ता रोहितहरूको, दिपेन्द्रहरूको होइन, देव गट ब्रान्ड इन्डोर्समेन्ट, देव गट सो मेनी अदर रेभेन्युज टु मेक देयर लाइभलीहुड। हामीलाई चिन्ता त्यो जिल्लामा खेलिरहेका रामबहादुर या श्याम उनीहरूको छ, जोसँग त्यो रिसोर्सेसहरू छैन कि उनीहरू त्यहाँबाट नेक्स्ट लेभल पनि अपग्रेड हुन सकोस्। सो हाम्रो इन्भेस्टमेन्ट इज मोर सेन्टर्ड टुवर्ड दोज पिपल हु निड्स इट। र आई थिङ्क स्पोर्ट्सको पोलिसीमा पनि इट्स टाइम द्याट वी थिङ्क अबाउट इट। आई थिङ्क हामीसँग मूल पानी अब त्यो त मोटामोटी रूपमा थ्याङ्क गड होइन, आफ्टर सो मेनी इयर्स होइन एउटा उसमा पुगेको छ र लगभग त्यत्तिको लेभलको मूल पानीमा पनि काम भइदिँदैन हो भने त हामीसँग आइसिसीको पनि एसिसीको पनि कति टुर्नामेन्ट्सहरू आउँथ्यो, त्यसले अझै धेरै रेभेन्यू जेनेरेट गर्थ्यो होला। बट होपफुली बिस्तारै होइन, अफकोर्स अहिले हाम्रो इन्फ्रास्ट्रक्चरले जुन काम हामीले भने नि, वी ल्याक इन इन्फ्रास्ट्रक्चर, बट वे वी एक्चुली एक्सेल इज फ्यान बेस। सो नेपाल क्रिकेटको हामी बारम्बार भन्ने गर्छौँ फ्यान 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 फ्यान। इट्स एक्चुली द बिगेस्ट स्ट्रेन्थ वी हेभ। Apart from हाम्रो क्रिकेट टिमको पर्फर्मेन्स, द ओन्ली थिङ द्याट एक्चुली स्ट्यान्ड्स अस इन अ डिफ्रेन्ट क्याटेगोरी देन अल दि अदर एसोसिएट मेम्बर इज आवर फ्यान बेस। र उहाँहरूको कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा कमी कमजोरीका बावजुद आइसिसीले हामीलाई वर्ल्ड कप क्वालिफायर्स, वुमेन्स क्वालिफायर्स, वर्ल्ड क्रिकेट लिग जस्ता ठुला टुर्नामेन्टहरू, एसिसीको प्रिमियर लिग, एसिया कप क्वालिफायर हामीले सबै होस्ट गर्न पाउनु भनेको उहाँहरूको कन्ट्रिब्युसन, फ्यानहरूको कन्ट्रिब्युसन इज ह्युज इन द्याट। एक्ज्याक्टली। फ्यानकै कुरा गर्नुभयो र जाँदा जाँदै मलाई एउटा सोध्न मन लागेको चाहिँ लास्ट भनौँ न, अब नेपाल क्रिकेटले त वर्षौँदेखि यो अमेजिङ सपोर्ट पाइराखेको छ र एनपिएलको फर्स्ट सिजनमै हामीले जुन किसिमको एउटा फ्यान्डम भनौँ न फ्यान बेस देख्यौँ र स्पेसली आई थिङ्क जनकपुर बोर्ड्स र सुदूरपश्चिम रोयल्सको चाहिँ अझै त्यसमाथि पनि स्ट्रङ देखियो। हजुरले चाहिँ भनौँ न त्यो लेभलको हाइप क्रिएट हुनु, त्यो लेभलको फ्यान बेस बन्नु डोमेस्टिक भनौँ न एउटा टुर्नामेन्टमै, त्योको पछाडि चाहिँ आई नो भेरी वेल म्यानेज्ड ऊ भएर पनि होला र जुन किसिमले सुरुदेखि नै हाइप बिल्डअप गर्दै गयो त्यो स्ट्राटेजी, आई थिङ्क धेरै कुराहरूले पनि फरक परेको होला। सोध्न मन लाग्यो स्पेसली जनकपुर र सुदूरपश्चिममा चाहिँ जुन नम्बर अफ देखियो नि, जुन लेभलको सपोर्ट देखियो, त्यो चाहिँ किन लाग्छ हजुरलाई चाहिँ? यो अपनत्व हो। हेर्नुहोस्, हामी बच्चैदेखि टिभीमा हेरेर एउटा भनौँ न विदेशी लिग, विदेशी टोली, विदेशी प्लेयरहरूको फ्यान धेरै भएका छन्, बट वी कुड नेभर गेट कनेक्टेड इन द वे द्याट वी गेट कनेक्टेड टु आवर अन प्लेयर्स। म फुटबलको फ्यान हो, मलाई रोनाल्डो एकदमै मनपर्छ होला, मेसी एकदमै मनपर्छ होला, बट द डे मेरो आफ्नो साम्बा होइन, एन्जेला, उहाँहरूले जुन दिन गएर हाम्रो देशलाई रिप्रेजेन्ट गरेर राम्रो खेलेर जिताउनुहुन्छ नि, द फिलिङ अफ द्याट फिलिङ अफ कनेक्ट द्याट आई फिल विथ आवर फुटबलर्स विल नेभर बी द सेम विथ द फुटबलर्स फ्रम आउटसाइड। र एनपिएलले चाहिँ त्यो लोकल फ्यान बेसलाई चाहिँ आफ्नो प्लेयरहरूसँग कनेक्ट गर्नलाई एउटा प्लेटफर्म चाहिँ क्रिएट गरिदिएको छ। चाहे त्यो जनकपुर बोल्ट्सको होस्, सुदूरपश्चिम रोयल्सको होस्, भोलिको दिनमा बिस्तारै ग्रो हुँदै गएपछि यु विल सी मोर प्लेयर्स फ्रम द्याट पर्टिकुलर एरिया रिप्रेजेन्टिङ द्याट पर्टिकुलर फ्रेन्चाइज, र त्यो भयो भने झन् बढी अपनत्व बढ्दै जाने हो। आजको दिनमा होला सर्टेन, अब जस्तै सुदूरपश्चिम हेज गट अबेन्डेन्स प्लेयरहरूको नम्बरमा, मेबी जनकपुर बोल्ट अल्सो मधेसको प्लेयरहरूको बाहुल्यता होला। भोलिको दिनमा विराटनगरको पनि त्यस्तै अवस्था बन्छ, पोखराको पनि त्यस्तै अवस्था बन्छ, चितवनको पनि त्यस्तै अवस्था बन्छ। त्यो भएपछि चाहिँ त्यो रुटमा गएर कनेक्ट हुने अवसर चाहिँ एउटा दिन्छ त्यसले, र त्यो बेला चाहिँ एक्चुअल फ्यान बेस क्रिएट हुन्छ। जुन बेला लेट्स से सुदूरपश्चिम र जनकपुर बोर्ड्सको म्याच हुँदाखेरि अहिले नै हामीले दुईवटा एरियालाई सेग्रिगेट गर्नुपर्ने अवस्था छ कि एकतिर जनकपुरको फ्यान बस्नुहोस्, एकतिर सुदूरपश्चिमको फ्यान बस्नुहोस्। भोलि गएर त्यही म्याचेसहरू जनकपुरमा गएर सुदूरपश्चिमले खेल्दाखेरि फिल हुन्छ, र त्यही प्रेसर जनकपुरको टिम सुदूरपश्चिममा गएर फिल हुन्छ। इन्भिजन चाहिँ गरिएको अबको 5 वर्षमा चाहिँ एभ्री फ्रेन्चाइज सुड ह्याभ देयर अन ग्राउन्ड एन्ड दे सुड होस्ट दि अदर टिम, होम एन्ड अवेको स्ट्रक्चरमा जानुपर्छ भनेर। एन्ड फर द्याट अनि यु सुड ड्रिम, इफ यु ड्रिम फर 5 years, मेबी 6 वर्ष 7 वर्ष लाग्ला। अब पहिले नै मलाई 10 वर्ष प्रोजेक्ट आई हेट इट, किनभने आई फाइन्ड इट 10 वर्ष मलाई
मैले अघि नै भनिहालेँ आई प्लान फर द नेक्स्ट मुभ द्याट आइम डुइङ सो मलाई 10 वर्ष सिम्स वे टु लङ तो मैले क्रिकेटमा 29 वर्ष बिताइसकेँ यही फिल्डमा बट इट नेभर फेल्ट लाइक 29 वर्ष किनभने जहिले नि दोस्रो दिनको लागि काम गरियो सो आई वुड लाइक टु बिलिभ कि नेक्स्ट 5 इयर्समा चाहिँ काठमाडौँको अलरेडी छ बेस जनकपुर ग्राउन्ड छ इट्स अल अबाउट त्यसलाई बेटर बनाउने अवस्थामा चितवनको अलरेडी ग्राउन्ड इज सेपिङ अप होइन सुदूरपश्चिममा फाप्ला अलरेडी छ त्यसलाई सेप अप गर्ने कुरा सो अलरेडी बेस क्रिएटेड छ त्यसलाई खालि हामीले भोलिको दिनमा दोस्रो तेस्रो सिजनपछि वेन वी स्टार्ट टु मेक मनी यो पैसाहरू त्यहीँ जाने हो इन्भेस्टमेन्ट नै गर्ने हो पैसा कमाएर पकेटमा थुपारेर काम छैन जति कमाउँछौँ त्यति लगानी गर्छौँ यो हामी भन्छौँ नि एउटा यो बनिया बुद्धि भन्छौँ नि क्रिकेटमा स्पोर्ट्समा त्यो बनिया बुद्धि लाउनु जरुरी छ कि जति कमाउँछौँ नराखौँ न ब्याङ्कमा या तिजोरीमा नराखौँ लगाइदिउँ अझै 100 रुपियाँ कमाउँ त्यो 100 रुपियाँ लगाइदिउँ ल भोलि त्यो 200 आउँछ 200लाई फेरि लगाऊँ न किनभने यो त प्रोडक्टको बिजनेस होइन नि सड्दैन गल्दैन मासिँदैन यो त इमोसनको बिजनेस हो यो त कनेक्ट गर्ने बिजनेस हो लेट्स ग्रो इट टुगेदर सकिन्छ एकदम एक्ज्याक्टली र जाँदा जाँदै अलमोस्ट हामीले एभ्री पडकास्टमा चाहिँ यो कुरा चाहिँ मेन्सन गरिरहेछौँ बिकज हामीले हाम्रो क्रिकेट कल्चर भनौँ ओभर द इयर्स एकदम राम्रोसँग ग्रो पनि भएको छ होइन बट ह्याभिङ सेड द्याट लास्ट इयरको टुवर्ड्स द एन्ड एनपिएलको हुँदाखेरि अलिकति केही नमिठो उहरू पनि अमङ्स द फ्यान्स त्यो भएर यो वर्ष त्यस्तो नहोस् भन्नको लागि मैले चाहिँ स्पेसली एभ्री पडकास्ट एभ्री गेस्टलाई चाहिँ लास्टमा हाम्रो फ्यान्सहरूलाई चाहिँ मेसेज दिन भनिराखेको हुन्छु एन्ड आई नो द्याट हाम्रो फ्यान्सहरू मच्योर इनफ हुनुहुन्छ लास्ट इयरको जस्तो इन्सिडेन्ट हुने छैन हजुरले चाहिँ के भन्न चाहनुहुन्छ होइन मैले भेटेको फ्यानहरू त देव बिन भेरी नलेजेबल एन्ड भेरी कन्सिडरेट होइन तर यस आई हर्ड अबाउट त्यो जुन इन्सिडेन्ट एनपिएलको फाइनलको बेलामा खास गरेर भएको होइन हामी फ्यानसँग एउटा मात्रै अनुरोध हो ललित पनि तपाईँहरूकै प्लेयर हो दिपेन्द्र पनि तपाईँहरूकै प्लेयर हो खेलमा हामी आफ्नो टिमलाई सक्दो सपोर्ट गरौँ हौसला दिउँ जितौँ भन्ने कामना गरौँ तर ललित जिते पनि तपाईँहरूकै जित हो दिपेन्द्र जिते पनि तपाईँहरूकै जित हो सुदूरपश्चिम जिते नि अफकोर्स तपाईँहरूकै जित हो जनकपुर जित्यो भने पनि तपाईँहरूकै जित हो नेपाल क्रिकेटको जितलाई सेलिब्रेट गर्न सक्यौँ भने हामीले यो एज अ फ्यान तपाईँहरूले नेपाल क्रिकेटलाई यति दिनुभएको छ नेपाल क्रिकेट सधैँभरि कृतज्ञ भइराख्ने छ तपाईँहरूको त्यो देनप्रति एउटा आशा तपाईँहरूबाट या एउटा रिक्वेस्ट तपाईँहरूसँग यति हो कि आफ्नै प्लेयर आफ्नै टिम एउटा देशमा हामी 4 जात र 36 वर्णका फुलबारीको रूपमा साझा फुलबारीको रूपमा विकसित बच्चैदेखि पढ्दै आएको र सम्झिँदै आएको एउटा ठेगो भनौँ पढेको कुरा त्यसलाई चाहिँ आत्मसात गरौँ र आउँदो दिनमा चाहिँ क्रिकेटलाई सपोर्ट गरौँ प्लेयर हामी सबैको फेभरेट छ मेरो पनि म मधेसबाट बिलङ गर्छु तर मेरो फेभरेट प्लेयर सुदूरपश्चिमबाट आउँछन् सो आशा यही छ कि आउँदो एनपिएलमा तपाईँहरूको त्यही उत्साह त्यही जोस देखिनेछ तर संयमित रूपमा चाहिँ त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई हार्दिक अनुरोध गरेँ थ्याङ्क यू सो मच दाइ अनि थ्याङ्क यू सो मच फर एक्सेप्टिङ आवर इन्भिटेसन यहाँ हजुर आउँदा कस्तो अझै गफ गरिराख्नु जस्तो लाग्यो मलाई पुगेकै छैन बट आई नो हजुर एकदमै व्यस्त हुनुहुन्छ र जाँदा जाँदै हजुरको लागि केही गिफ्टहरू छन् यो मार्बल पाइप्स एन्ड फिटिङ्सले हजुरको लागि एउटा यो टोकन अफ लभ दिनुभएको छ मलाई धन्यवाद अनि एक्सेसको तर्फबाट यो 2टा गिफ्ट हजुरको लागि रहेको छ यो आई थिङ्क ब्लुटुथ वाटरप्रुफ ब्लुटुथ स्पिकर र यसमा चाहिँ के छ हेर्नै पर्ने हुन्छ कामना के छ स्मार्ट वाच छ यसमा चाहिँ यो पनि हजुरको लागि थ्याङ्क यू भएको र लास्ट गिफ्ट चाहिँ अल्सो हजुरको लागि ब्रेड बक्सको तर्फबाट चाहिँ यो 8,000 रुपिज वर्थ अफ भाउचर रहेको छ थ्याङ्क यू हजुरले यो ब्यागमा एसपीको तर्फबाट यो के गिफ्ट्सहरू छन् नि भित्र यसलाई पनि यही भित्र राख्दा हुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू यस्तै गिफ्ट लिएर जान पायो पुरा पनि आई मिन आई नो यु फर अ वाइल नाउ एन्ड थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी यहाँ आएर आफ्नो विचार कुरा राख्न पाइयो फ्यान्सहरूसँग भलाकुसारी गर्न पनि पाइयो आफ्नो मनमा भएको तृप्तिथा मिठा व्यथाहरू पनि पोख्न पाइयो सर्टेन कुराहरू होला जुन कि आउट अफ इमोसन्स आएको होला होइन र again nothing political nothing to criticize anybody but in this time of need we all need to step up and I hope through cricket हामीले यो जेनेरेसनलाई चाहिँ एउटा यस्तो प्लेटफर्म क्रिएट गरिदिन सक्छौँ जसले गर्दा कि भोलिको दिनमा नेपालले
खालि सगरमाथाको नामले मात्रै चिनाउनु नपरोस्, एउटा क्रिकेट प्लेइङ नेसनको रूपमा, एउटा स्पोर्ट्स लभिङ नेसनको रूपमा पनि इस्टाब्लिस गर्न पाऊँ। त्यसको लागि अपर्च्युनिटी दिनुभएकोमा थ्याङ्क यू सो मच। थ्याङ्क यू।